this new month, I would like to share with you about the unspeakable gifts of God. आज यो नयाँ महिनामा म परमेश्वरको बयान गरेर नसकिने वरदानको विषयमा बताउन चाहन्छु। Hallelujah. हालेलुया। For meditation, turn to Bible to 2 Corinthians chapter 9. हाम्रो बाइबल अब अध्ययनको निम्ति हामी दोस्रो कोरिन्थी 9 अध्याय पल्टाउँ। 2 Corinthians chapter 9 and verse 15. दोस्रो कोरिन्थी 9 अध्यायको 15 पद। परमेश्वरलाई उहाँको बयान गरेर नसकिने दानका निम्ति धन्यवाद होस्। Thanks be unto God for his unspeakable gift. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Here we speak about an unspeakable gift. यहाँ हामी बयान गरेर नसकिने दानको विषयमा पढ्दैछौँ। Thank God He has brought us into the new month. परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई नयाँ महिनामा ल्याउनु भएको छ। And throughout the last month, it is God who has preserved us. गएको महिनाभरि परमेश्वरले हामीलाई सुरक्षित राख्नुभयो। He has done so many good things in our life उहाँले हाम्रो जीवनमा धेरै असल कार्यहरू गर्नुभएको छ and make us a witness for that. र त्यसको निम्ति हामीलाई असल साक्षी बनाउनु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Most of the epistles by Saint Paul, it was written when he was in the prison. सन्त पावलले आफ्नो प्राय जसो पत्रहरू उहाँ कैदमा बस्दाखेरि लेख्नु भएको थियो। And through every epistles, he just admonishing, exhorting and comforting the church. र हरेक पत्रहरूद्वारा नै उहाँले मण्डलीहरूलाई चाहिँ अर्थीहरू सुझावहरू र उहाँले उत्साह प्रेरणाहरू दिँदै हुनुहुन्थ्यो। Through his epistle or through the letters, all the believers, all the people those who are scattered here and there, they read it and they were comforted and they were edified. अनि उहाँको पत्रहरूद्वारा नै जति पनि यताउता छरिएका विश्वासीहरूले उनीहरूले पढे, त्यसबाट उनीहरूले सुधार भए, उनीहरूको उन्नति भयो र उनीहरू एकसाथ भेला भए। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Generally, if you speak about the gifts, साधारणतया यहाँ दानको विषयमा बोलिएको छ। most of us like it. हामी जस्तो प्रायलाई त्यो मन पर्छ। If you just wish a person for the anniversary or the birthday, anything, only by words, यदि हामीले कुनै व्यक्तिलाई उसको जन्मदिन अथवा कुनै वार्षिक उत्सवमा शब्दले मात्र हामीले शुभकामना दियौं भने the next question they will ask, where is my gift? अर्को शब्द उनीहरूले सोध्छन् मेरो उपहार कहाँ छ? Praise be to God. परमेश्वरको प्रशंसा होस्। So everyone likes that gift. हरेकलाई नै उपहार मन पर्छ। But here Saint Paul speaks something that's unspeakable gift. तर यहाँ सन्त पावलले बयानै गरेर नसकिने उपहारको विषयमा बताउनु भएको Which छ। means you cannot explain through words. जसको अर्थ तपाईले शब्दले त्यसलाई व्याख्या गर्न सक्नुहुन्न। So why did he mention about the gifts over here? यहाँ उहाँले यस उपहारको विषयमा किन वर्णन गर्नुभयो त? Praise be to God. परमेश्वरको प्रशंसा होस्। Because when he started to write about the gifts, जब उहाँले यस दानहरूको विषयमा लेख्न सुरु गर्नुभयो especially in the end of the 9th chapter only, he finished that word with the unspeakable gift. र त्यही 9 अध्यायको अन्तिम पदमा आएर नै उहाँले बयान गरेर नसकिने दान भनेर If चाहिँ it is त्यसको अन्त so, गर्नुभयो। what type of gift it is? यदि यसो हो भने त्यो कस्तो प्रकारको उपहार दान हो त? The entire 9th chapter is about giving to the Lord. त्यस 9 अध्याय पुरैमा चाहिँ परमप्रभुलाई दिइने विषयमा उल्लेख छ। How to serve the Lord. परमप्रभुको सेवा कसरी गर्ने? How to help the poor. गरिबहरूलाई कसरी सहायता गर्ने? Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's why when you read verse 6 and 7, कारण जब हामी 6 र 7 पदमा पढ्छौं, there he said, he that soweth sparingly shall reap also sparingly, उहाँले भन्नुभएको छ जसले थोरै छर्छ त्यसले थोरै कटुनी गर्नेछ and he which soweth bountifully shall reap also bountifully. र जसले धेरै छर्छ त्यसले धेरै नै कटुनी पनि गर्नेछ। While you're sowing also, you need the gift. तपाईलाई छर्दाखेरि पनि त्यस उपहार चाहिएको छ। Though all have seeds in their hands, जस सबैको हातमा बिउ भए तापनि all will not go to the field and they sow it. सबैजना खेतमा गएर त्यो छर्दैनन्। To sow the seed with the knowledge of God, we need the gift of God. अनि त्यस बिउ छर्नको निम्ति परमेश्वरको ज्ञान सहितै हामीलाई परमेश्वरको वरदान पनि चाहिन्छ। Secondly, not only is speaking about the sowing, यहाँ चाहिँ हामीले छर्नेको विषयमा मात्र होइन, 7th verse, 7औं पदमा so according to every man purpose within his heart, let him give. हरेकले आफ्नो हृदयमा जस्तो संकल्प गर्छ त्यस्तै देओस्। Because it is not by grudgingly or necessity. किनकि यो चित्त दुखाउँदै होइन, What to do? I have to give. के गर्नु मैले दिनु नै छ। In that manner, any person gives that will not be accepted in the sight of God, or that person will not be rewarded for his blessing, for his things. यस्तो तरिकाले यदि कसैले दिनु भयो भने त्यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य पनि हुँदैन र उसले परमेश्वरबाट आशीषहरू पनि प्राप्त गर्न सक्दैन। God loveth the cheerful giver. परमेश्वरले खुसीसित दिनेहरूलाई प्रेम गर्नुहुन्छ।
हुनुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Though we may have plenty, हामीसँग प्रशस्त भए but तापनि to take it and give, we need a gift of God. त्यसलाई लिएर दिनको निम्ति हामीलाई परमेश्वरको वरदान चाहिन्छ। He mentioned about that gift only here. उहाँले त्यही दानको विषयमा नि यहाँ उल्लेख गर्नुभएको छ। I'll just show you one example from the Bible. बाइबलबाट म तपाईलाई एउटा उदाहरण देखाउने छु। Because you see, in the world also there are so many rich people. किनकि संसारमा पनि धेरै धनी मानिसहरू छन् Why? Our people also having so much of riches. र हाम्रो मानिसहरूसँग पनि धेरै सम्पत्तिहरू छन्। But they won't show it out. उनीहरूले त्यसलाई बाहिर देखाउँदैनन्। In the time of need also they won't help. खाँचोको बेलामा उनीहरू सहायता गर्दैनन्। In the book of 1 Samuel chapter 25, पहिलो शमूएल 25 अध्यायमा there we read about a person, त्यहाँ हामी एउटा व्यक्तिको विषयमा पढ्छौं and that person was a great man, अनि त्यो व्यक्ति चाहिँ एउटा महान व्यक्ति थियो। and he had many things in his life. उसको जीवनमा धेरै कुराहरू पनि थियो। But David sent his men for help. दाउदले सहायताको निम्ति आफ्नो मानिसहरू पठाए, He didn't give bread and water to them. तर उनीहरूलाई रोटी र पानी दिएनन्। 1 Samuel chapter 25 and verse 11. पहिलो शमूएल 25 को 11 पद। तब कि मेरो रोटी मेरो पानी र मैले आफ्ना ऊन कतरनीहरूका निम्ति मारेको मेरो मासु लिएर म यस्ता मानिसहरूलाई दिउँ जो कहाँका हुन् सो म जान्दिन। Shall I then take my bread and my water and my flesh that I have killed for my shearers and give it unto men whom I know not whence they be? Praise be to God. परमेश्वरको प्रशंसा होस्। David sent his men for help. दाउदले आफ्नो मानिसहरूलाई सहायताको निम्ति पठाए। 8th verse. 8 पदमा The young men went and they were asking. जवान मानिसहरूले गएर त्यहाँ सोधे। What they were asking? उनीहरूले के सोधिरहेका थिए? When our shepherds were with you, जब हाम्रा गोठालाहरू तपाईसँगै थिए, they never hurt. तिनीहरूले कहिले They were like walls day and night with us. तिनीहरू दिन रात हामीहरू सँगै थिए। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So we need a favor in their eyes. र हामीलाई तपाईको नजरमा निगाह चाहिएको छ। For we come in a good day, किनकि हामी असल दिनमा आएका छौं। give, I pray thee. र बिन्ती गर्दछु कि हामीलाई दिनुहोस्। David sent his men for help. अनि दाउदले मानिसहरू सहायताको निम्ति पठाएका थिए। That also not without any doing anything. He has done so many things to them. केही पनि नगरिकन हैन, तर उनीहरूको निम्ति धेरै कामहरू पनि गरेका थिए। Because the same chapter it is written. किनकि त्यही अध्यायमा लेखिएको छ। That men only said unto that person. त्यही मानिसहरूले त्यो व्यक्तिलाई भने, The name of that person is Nabal. त्यो मानिसको नाम नाबल थियो। The Nabal, his men said unto him. र नाबलका मानिसहरूले उनलाई भने, When we were in the wilderness, जब हामी मरुभूमिमा थियौं, even in the night time also, in the daytime also, रात दिन हामी तपाईको साथमै थियौं। David men were building like walls in our life. अनि दाउदको मानिसहरू चाहिँ हाम्रो जीवनमा युद्धको जस्तै गरी आएका थिए। Wall. पर्खाल जस्तै गरी आएका थिए। Praise be to God. परमेश्वरको They प्रशंसा have होस्। preserved our sheep. उनीहरूले हाम्रो जुन भेडाहरूलाई चाहिँ सुरक्षित राखे। After telling all these things also, यी सबै कुराहरू उल्लेख गरिसकेपछि but what type of man he is? ऊ कस्तो प्रकारको मानिस थियो? We read about him in the second verse. हामी दोस्रो पदमा पढ्न सक्छौं। He had a great possessions, उसँग धेरै सम्पत्ति थियो, and he was very great man, ऊ एकदमै ठूलो मान्छे थियो। and he had 3,000 sheep, उसँग 3000 भेडाहरू थियो, 1,000 goats, 1000 बाख्रा, and he had a place for sharing the goats. र त्यस भेडाहरूको ऊन कत्रने ठाउँ पनि थियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Such a richest person, यति धेरै धनी व्यक्ति, the people those who are helping him day and night preserving the sheep, दिन रात त्यो भेडाहरूको रखवाली गरेर उसलाई सहायता गर्ने मानिसहरू नै, give, I pray thee. उनीहरूले भने बिन्ती गर्छु हामीलाई You know दिनुहोस्। what was his answer? तपाईलाई थाहा छ उसको उत्तर के थियो? 10th verse. 10औं पदमा David's servants said, दाउदका सेवकहरूले भने, Nabal answered David's servants and said, अनि नाबालले दाउदका सेवकहरूलाई जवाफ दिएर भने, who is David? दाउद को हो? And who is the son of Jesse? इसैको छोरो को हो? There be many servants nowadays, they break away every man from his master. हिजो आज धेरै नोकरहरू छन् जो हरेक आफ्नो मालिकबाट छुटेर That means जान्छन्। he started to despise them. यसको अर्थ उनीहरूलाई चाहिँ एकदमै तुच्छ ठान्न थाले। Who is that servant? Who is that David? त्यो दाउद को हो? दाउदको नोकरहरू को I हो? don't know anybody. I म don't know कसैलाई पनि anyone. चिन्दिनँ। Praise be to God. परमेश्वरको And I प्रशंसा am होस्। not ready to give me water and bread, whom I know not whence they be. जसलाई म चिन्दिन को कहाँका हुन् उनीहरूलाई म मेरो रोटी र मासु म दिन सक्दिन। Why I am showing this portion? म यो खण्ड किन देखाइरहेको छु? He had lot of riches. उसँग धेरै सम्पत्ति थियो। The people, those who helped him, now they need a help. उसलाई सहायता गर्ने मानिसहरूलाई अब अहिले उल्टो खाँचो थियो। He was not ready to take and give to them. तर उसले आफ्नो चीज लिएर उनीहरूलाई दिन तयार भएन। But rather he was telling so many accusing things. तर त्यसको सट्टा धेरै दोष लगाउने कुराहरू उसले गर्यो। Nowadays there are so many servants, they are just fleeing away from his master.
अनि आजकल धेरै यस्ता नौकरहरू छन् जो मालिकहरूबाट छुटिएर जान्छन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। After that, when you go through this passage, he got a great judgment upon him. यसपछि तपाईले यो खण्ड पढ्नुभयो भने थाहा पाउनुहुन्छ कि उसले बुमाथि ठूलो न्याय आइपर्यो। Praise be to God. परमेश्वरको प्रशंसा So, होस्। brother, sister, we may have a lot of things. यसकारण दाजुभाइ दिदीबहिनीहरू हामीसँग धेरै कुरा हुन But सक्छ, to give unto the Lord, we need the gift from God. तर परम प्रभुलाई दिनको निम्ति हामीलाई पनि परमेश्वरको त्यो वरदान For चाहिन्छ। example, we may have a good health. उदाहरणको लागि हामीसँग असल स्वास्थ्य छ, Get up early in the morning, 4 o'clock, and praise God, you need a gift. सबेरै बिहान उठेर 4 बजे प्रशंसा दिनको निम्ति पनि तपाईलाई वरदान चाहिन्छ। All cannot do it. सबैजनाले यो गर्न सक्दैन। Praise be to God. परमेश्वरको प्रशंसा Today, होस्। so-called believers, they have never get up at 4 o'clock and praise God in the family life. आजकल नामदारी विश्वासीहरू आफ्नो पारिवारिक जीवनमा बिहानै 4 बजे उठेर प्रशंसा दिँदैनन्। They have good health, उनीहरूसँग असल स्वास्थ्य छ, but they spend in sleeping. तर उनीहरू चाहिँ सुताइमा समय बिताउँछन्, Because doctor said, किनकि डाक्टरले भनेको छ you need 7 hours continuous sleep, deep sleep. हामीलाई निरन्तर 7 घण्टाको राम्रो निद्रा चाहिन्छ। You sleep, keep on sleeping. When the trumpet blows, you won't be able to hear that voice. तपाई सुत्नुहोस्, सुतिरहनुहोस्, तर तुरैको आवाज तपाईले सुन्न सक्नुहुने छैन। Even Jesus also said in the Gospel of Matthew chapter 19, यसुले पनि मत्तीको सुसमाचार 19 अध्यायमा भन्नुभयो, when he spake about the eunuchs, जब उहाँले नपुंसकहरूको विषयमा भन्नुभयो and when disciples, he discussed the matter about the unmarried life. र उहाँले अविवाहित जीवनको विषयमा चेलाहरूसँग छलफल When गर्नुभएको Jesus थियो। spake about the divorce, जब येशूले सम्बन्ध विच्छेदको विषयमा भन्नुभयो, then the disciples said unto him, त्यसपछि चेलाहरूले उहाँलाई भने, if it is the case, यदि यसो हो भने then it is good for a man not to marry. त्यसो भने मानिसले विवाह नगर्नु नै उत्तम हो। Praise be to God. परमेश्वरको प्रशंसा हो। Matthew chapter 19 verse 10, disciples said this word to Jesus. अनि मत्ती 19 को 10 मा चेलाहरूले येशूलाई यो शब्दहरू भने, His disciples say unto him, in the case of the man be so with his wife, it is not good to marry. उहाँका चेलाहरूले उहाँलाई भने, आफ्नै स्वास्नीसित मानिसको यस्तै अवस्था हुन्छ भने विवाह गर्नु फाइदा छैन रहेछ। Getting married and divorce that girl or a boy, it is better not to get married. विवाह गरिसकेपछि केटा वा केटीलाई छोड्नु भन्दा त बरु विवाह नगर्नु नै फाइदा हो। What was the reply of Jesus? येशूको जवाफ के थियो? Jesus said in 11th verse, 11औं पदमा येशूले भन्नुभयो, all men cannot receive this saying, save they to whom it is given. सबै मानिसले यस वचनलाई ग्रहण गर्न सक्दैनन्, केवल तिनीहरूले जसलाई यो To दिएको छ। live such a life, that person need the grace or the gift of God. त्यस्तो जीवन बिताउनको निम्ति त्यो व्यक्तिलाई परमेश्वरको अनुग्रह र वरदान चाहिन्छ। Praise be to God. परमेश्वरको प्रशंसा हो। Yes, brother, sister, God gives grace and gifts to everyone to live such a life. हो दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हरेकलाई नै यस्तो जीवन बिताउनको निम्ति अनुग्रह र वरदान दिनुहुन्छ। Now, the unspeakable gift means अब यो बयानै गर्न नसकिने वरदान भन्नाले give liberally to the Lord. त्यो चाहिँ एकदमै उदार चित्तले परम प्रभुलाई दिनु। Second, what for that gifts? अनि दोस्रो यो वरदान के हो? What for that gifts? त्यो वरदान के को लागि? In Romans chapter 1 and verse 11, रोमी 1 को 11 पदमा, Romans 1:11. रोमी 1 को 11, किनकि तिमीहरूलाई स्थिर पार्नका निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकु भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु। For I long to see you, that I may impart unto you some spiritual gift, to the end ye may be He may be established. established. तिमीहरू स्थिर हुनको लागि। The unspeakable gifts is given to every man in order that every person must be established. त्यो बयानै गर्न नसकिने दान चाहिँ सबै मानिसहरूलाई दिएको छ ताकि उनीहरूलाई अन्तमा स्थिर गर्नको लागि। Or let me dilute that word and say, यदि यो शब्दलाई एकदमै let me bring down that त्यसलाई word. कम गरेर भने भने That means every person must be stable in his ways. हरेक मानिसको चालमा स्थिर रहनु। What does it mean? यसको अर्थ के हो? When you read in book of James chapter 1 and verse 8, जब हामी याकूब 1 अध्यायको 8 पदमा पढ्दछौं, James 1:8. याकूब 1 को 8, दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ। A double-minded man is unstable in all his That ways. person unstable in all his ways. दुई चाल मानिस चाहिँ ऊ आफ्नो सम्पूर्ण चालमा That's why चञ्चल हुन्छ। in order to bring him to stable condition, त्यसकारण उसलाई एउटा स्थिर अवस्थामा ल्याउनको लागि or to establish him, अथवा उसलाई स्थिर बनाउनको निम्ति some spiritual gifts has been given to him. उसलाई केही आत्मिक वरदानहरू दिएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So there are many reasons for every person or for the gifts of God to be given to the human. त्यसकारण हरेक व्यक्तिलाई परमेश्वरको वरदान दिइनुको पछाडि केही न केही त्यसको कारण हुन्छ। Now the gifts are operating in the church. अहिले वरदानहरू मण्डलीमा काम गरिरहेको छ। What for? के को लागि? To establish or make our life to stable. हामीलाई स्थापित गर्नलाई अथवा हाम्रो जीवनलाई स्थिर बनाउनलाई। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Outwardly the man be very strong, बाहिरी मानिस हेर्दा बलियो देखिन्छ, but when he trials and temptation comes, तर जब संकष्ट कष्टहरू आउँदछ his heart will become like a chicken.
उसको हृदय चाहिँ एउटा कुखुरा जस्तै बन्छ The heart like chicken. उसको हृदय चाहिँ चल्ला जस्तै Will बन्छ not be able to stand before the trials or ऊ temptations. सङ्कष्ट कष्टको अगाडि उभिन सक्दैन That person will not be able to endure the situation or reproaches. त्यो व्यक्तिले त्यो परिस्थिति त्यो निन्दाहरूलाई सहन सक्दैन For that purpose only, some sort of spiritual gifts are given to everyone. Thereby they may be established in Christ Jesus. त्यही उद्देश्यको लागि नै हरेकलाई नै परमेश्वरको केही आत्मिक वरदानहरू दिएको छ ताकि उनीहरू ख्रीष्ट येशूमा स्थिर रहन सकुन् But one thing we read in 1 Corinthians chapter 13, तर एउटा कुरा हामी पहिलो कोरिन्थी 13 अध्यायमा पढ्छौं prophecy will be seized, अनि त्यहाँ अगमबानी सकिनेछ knowledge will be seized. त्यहाँ ज्ञानहरूको अन्त हुनेछ Then what for this gift? त्यस यो वरदान केको लागि त Read in 1 Corinthians chapter 13 verse 8. पहिलो कोरिन्थी 13 को 8 पद पढिदिनुहोस् प्रेम कहिले टल्दैन, चाहे भविष्यवाणीहरू होउन् ती बितेर जानेछन्, चाहे भाषाहरू होउन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ। Charity never faileth, but whether there be prophecies, they shall fail, whether there be tongues, they shall cease, whether there be knowledge, it shall vanish away. Praise be to God. परमेश्वरको प्रशंसा होस् Prophecies they shall fail, भविष्यवाणीहरू त्यो बितेर जानेछन् tongues also shall cease. भाषाहरू पनि बन्द हुनेछन् Then why should we speak in unknown tongues? त्यसो हो भने हामी किन अन्य भाषामा बोल्ने त If it is ceased, then why should I speak? यदि यो बन्द हुन्छ भने म किन बोल्ने The answer is given in 1 Corinthians chapter 14 verse 1 and 2. यसको उत्तर Verse 2. पहिलो कोरिन्थी 14 को 2 मा उल्लेख गरिएको छ For he that speaketh in unknown tongue speaketh not unto men but unto God. किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ And fourth verse. र चौथो पदमा He that speaketh in unknown tongue जसले अन्य भाषामा बोल्छ edifieth himself. उसले आफ्नो उन्नति गर्छ That means for your edification that gift is very very essential. त्यसको लागि तपाईको उन्नति हुनको लागि त्यो वरदान अति आवश्यक छ Until you become perfect that gift is necessary. तपाई सिद्ध नबनुन्जेलसम्म त्यो वरदान आवश्यक छ Suppose if you are building a house, मानिलियौ तपाईले घर बनाउँदै today हुनुहुन्छ they are going to cast the slab. जब तपाईले ढलान गर्दै हुनुहुन्छ Praise be to God. परमेश्वरको प्रशंसा So होस् that will be the very precious day for us. त्यो हाम्रो निम्ति एकदम बहुमूल्य दिन हुन्छ We are going to cast the first slab. जब पहिलो ढलान हुन्छ You know, when they cast the slab, जब उनीहरू ढलान गर्छन् suppose they are going to cast the slab here. मानिलियो अब यहाँ ढलान हुँदैछ Here you can see so many poles. यहाँ भित्र हामी धेरै खम्बाहरू देख्न They सक्छौं make so many bamboos here. उनीहरूले धेरै बाँसको खम्बाहरू राख्छन् When you say to the engineer, जब तपाईले इन्जिनियरलाई sir, भन्नुहुन्छ this look very ugly, यो हेर्दा एकदम नराम्रो छ but I want the house like this. तर मलाई यस्तो घर चाहिएको छ Sir, wait. उहाँले भन्नुहुन्छ सर Till the पर्खनुहोस् work be finished, पहिला काम सकियोस् these poles has to be stand here यो काम सकिनलाई यो खम्बा यही to हुनुपर्छ support. त्यो त्यसलाई अड्याउन Till that thing become cured. अनि त्यो माथिको कुरा नसकुन्जेलसम्म When they put the slab, जब उनीहरू ढलान गर्छन् 21 days, that's a curing days. अनि 21 दिनसम्म त्यसलाई सुकाइनु Till पर्दछ the 21 days, this bamboo should be here. 21 दिनसम्म यो बाँस यही हुनुपर्छ If you remove it, यदि यसलाई हटाइयो all भने this will come down. त्यो सबै ढलान खस्छ Same thing with the gifts of God. यस्तै कुरा परमेश्वरको वरदानसँग पनि Gifts of God are given to everyone for the establishment. परमेश्वरको वरदानहरू सबैजनालाई उनीहरू स्थापित गर्नलाई दिएको हो Or to make our life stable. अथवा हामीलाई स्थिर बनाउनलाई Any wind blows, कुनै पनि हावा चल्दा any amount of waves may come. जतिसुकै मात्रामा छाल आउँदा Nothing can depart me or separate me from the love of Christ. कुनै पनि चीजले मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन Praise be to God. परमेश्वरको प्रशंसा But होस् these are the purposes that gifts of God is being given. यही उद्देश्यको निम्ति नै परमेश्वरको वरदानहरू दिएको छ That's why Saint Paul says, thanks be to God त्यसैकारण सन्त पावलले हुनुहुन्छ परमेश्वरलाई for धन्यवाद his होस् unspeakable gift. उहाँको बयानै गरेर नसकिने वरदानको लागि These gifts are classified or divided into 3 groups. यो वरदानलाई 3 समूहमा विभाजित गरिएको छ Please listen carefully. कृपया ध्यान दिएर These सुन्नुहोस् are all the truths and doctrines which is hidden in the Bible. यो बाइबलमा लुकिएका सत्यता र सिद्धान्तहरू हुन् Now, the gifts of God are divided or classified into 3 groups. परमेश्वरको वरदानलाई 3 वटा समूहमा विभाजन गरिएको छ Number 1, पहिलो नम्बर Romans chapter 6 verse 23. रोमी 6 को 23 पद किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। For the wages of sin is death, but the gift of God is eternal life through Jesus Christ our Here we Lord. have the gift of God यहाँ परमेश्वरको वरदान भनेर हामी or पढ्छौं gift of the Father. अथवा पिताको वरदान Praise be to God. परमेश्वरको प्रशंसा What होस् is the gift of God or the Father? परमेश्वर पिताको यहाँ वरदान के हो Gift of God is eternal life through Jesus Christ. परमेश्वरको वरदान चाहिँ येशू ख्रीष्टद्वारा अनन्त जीवन हो Praise be to God. परमेश्वरको प्रशंसा होस् Today we are enjoying or experiencing that salvation in our life. आज हाम्रो जीवनमा हामीले उद्धार मुक्तिको अनुभव गरिरहेका
उक्लिरहेका छौँ, that salvation which we received, जुन मुक्ति हामीले प्राप्त गर्यौं that is the eternal life. त्यो अनन्त जीवन हो। We are growing in that eternal life. हामी त्यही अनन्त जीवनमा हुर्किरहेका That is छौँ। through Lord and Savior Jesus Christ. त्यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टद्वारा। But this gift is from God the Father. तर यो वरदान चाहिँ परमेश्वर पिताबाट आएको हो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Everyone cannot be saved जोसुकै व्यक्ति यसरी उनीहरूले मुक्ति पाउन सक्दैनन् until my Father draw them near to Him. पिताले उनीहरूलाई उहाँको नजिक नतान्नु जसम्म Jesus said, they can only come unto me. यसुले भन्नुभयो उनीहरू मात्र मका आउन सक्छन्। Praise be to God. परमेश्वरको प्रशंसा You होस्। see, there are so many people, they are hearing about Jesus. धेरै मानिसहरू छन् जसले यीशुको विषयमा सुनेका छन्। Every morning in the TV, the news is, the messages are coming. हरेक बिहान त्यो टिभीमा खबरहरू आउँछन्। Through media, there are so many evangelists are doing the ministry. अनि मिडियाद्वारा पनि धेरै प्रचारकहरूले प्रचार गरिरहेका छन्। They are listening, उनीहरूले सुनिरहेका but छन्, they are not coming to the salvation तर उनीहरू यस मुक्तिमा आएका छैनन्, because it's the gift of God. किनकि त्यो परमेश्वरको वरदानको कारणले। Let me go ahead. अझ अगाडि भनौं, Secondly, दोस्रो in Ephesians chapter 4 verse 8, एफिसी 4 को 8 पदमा there we read about the gift of Lord and Savior Jesus Christ. त्यहाँ हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाताको जुन वरदानको विषयमा पढ्छौं। Ephesians chapter 4 and verse 8. एफिसी 4 को 8 पद। यसकारण उहाँ भन्नुहुन्छ, जब उहाँ उच्चमा उक्लिनु भयो तब उहाँले कैदलाई कैद गरेर लैजानु भयो र मानिसहरूलाई दानहरू दिनुभयो। Wherefore he saith, when he ascended up on high, he led captivity captive and gave gifts unto men. And he gave gifts unto men. उहाँले मानिसहरूलाई दानहरू दिनुभयो। When he captive the captivities and ascended to heaven. जब उहाँले कैदलाई कैद गरेर लानुभयो र स्वर्गमा उक्लनु भयो, When it was happened, यो कहिले भएको थियो? that we read in 1 Peter chapter 3. त्यो चाहिँ हामी पहिलो पत्रुस 3 अध्यायमा पढ्न सक्छौं। There Jesus went in that spirit to the bottomless pit. त्यहाँ हामी देख्छौं जुन येशू चाहिँ आत्मामा त्यस अगाध कुण्डमा जानुभयो, When he अथाह went कुण्डमा, into that pit, र त्यस कुण्डमा he गएपछि speak to the souls over there. त्यहाँ भएका प्राणहरूसँग उहाँ बोल्नुभयो And he delivered them from there. र त्यहाँबाट तिनीहरूलाई छुटकारा दिनुभयो So he delivered them and took them and ascended to heaven. र तिनीहरूलाई छुटकारा दिएर सँगै लिएर माथि स्वर्गमा जानुभयो। Listen one thing in this place. यस स्थानमा एउटा कुरा सुन्नुहोस्, Till Jesus went to the bottomless pit. येशू त्यस अथाह कुण्डमा नगएसम्म, That is, he was hanged on he was risen on the third day, the word of God says. परमेश्वरको वचनले भन्दछ तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। What he did on the 3 days. त्यस 3 दिनमा उहाँले के गर्नुभयो He त? went to the ground, उहाँ went to the त्यस pit. उहाँ त्यस खाडलमा जानुभयो। Many souls were there. त्यहाँ धेरै प्राणहरू थिए। According to Zechariah chapter 9 verse 12, जकरिया 9 को 12 पद अनुसार all these captives were waiting for the blood. यी सबै कैदीहरू चाहिँ रगतको पर्खाइमा थिए, Because the word of God says, किनकि परमेश्वरको वचनले भन्दछ only there is a remission through the blood. केवल पापको छुटकारा रगतबाट मात्र छ। The soul needs blood to be redeemed. त्यो प्राणले छुटकारा पाउनको निम्ति रगतको आवश्यकता पर्छ। That's why only goat bloods, bullocks or oxen bloods were being shed. त्यसै कारण पहिला बोकाहरू जुन राँगाहरूको त्यसको साँडेहरूको रगतहरू बोकाइन्थ्यो, That doesn't redeem the soul of a man. तर त्यसले मानिसको प्राणलाई छुटकारा दिन So सकेन। when Jesus Christ shed his blood on the cross, त्यसै कारण येशू ख्रीष्टले आफ्नो रगत त्यस क्रुसमा according to बोकाउनुभयो। Zechariah 9 told that there's a prophecy. जकरिया 9 को 12 पद अनुसार त्यो भविष्यवाणी अनुसार According to the prophecy, he went into the pit. त्यस भविष्यवाणी अनुसार उहाँ खाडलमा जानुभयो All the souls were waiting for the blood, अनि सबै प्राणहरू त्यस रगतको पर्खाइमा थिए and he captive those captivities, र उहाँले त्यस कैदीहरूलाई कैद and he took गर्नुभयो them and ascended to र heaven. लिएर माथि स्वर्गमा उक्लनु भयो। What does it mean? यसको अर्थ के हो? Till that, paradise and this hell both in the same place. यसको अर्थ त्यो बेलासम्म यो परमानन्द स्वर्ग र नरक चाहिँ तल नै थियो, एकै ठाउँमा थियो। He ascended, तर जब उहाँ उक्लनु भयो departed those places. उहाँले त्यो दुईवटा स्थानलाई विभाजित गर्नुभयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now that's we could see in the Gospel of Luke chapter 16. त्यो कुरा हामी लुकाको सुसमाचार 16 मा देख्न सक्छौं। When Lazarus and the rich man both were died. जब लाजरस र धनी मानिस दुवै मरे, Lazarus was on the bosom of Abraham. लाजरस अब्राहमको काखमा थियो, Rich man was in the hell. धनी मानिस नरकमा थियो, But there was a distance only they could see. तर उनीहरूसँग देख्न सकिने दूरी थियो। This rich man was seeing Abraham was in the bosom. Lazarus was in the bosom of Abraham. यो धनी मानिसले लाजरसलाई अब्राहमको काखमा देखिरहेको थियो। He was need a drop of water. उसलाई एक थोपा पानी चाहिएको थियो। That means the distance they could see that both paradise and this hell. त्यसकारण उनीहरूले यस नरकदेखि स्वर्गलाई चाहिँ उनीहरूले हेर्न सक्ने दूरीमा थियो। But after Jesus died तर येशू मर्नु and भइसकेपछि he ascended to heaven with his captives, र उहाँले यस कैदीहरूलाई लिएर उक्लिनु भयो, both the places was separated. त्यसपछि दुवै ठाउँलाई विभाजित Now गर्यो। no one could see from hell to that paradise. अब अहिले कसैले पनि नरकदेखि त्यो माथि स्वर्ग देख्न सक्दैन। So Zechariah 9 was fulfilled when Jesus was ascended to heaven. त्यसकारण जकरियाको त्यो जुन भविष्यवाणी चाहिँ येशू माथि उक्लिसक्नु भएपछि पूरा
विदा When he भयो ascended to heaven, जब उहाँ माथि उक्लनु भयो he gave gifts unto men. उहाँले मानिसहरूलाई वरदानहरू दिनुभयो What is the gift? I will explain later. त्यो वरदान के हो म पछि वर्णन So this गर्नेछु is the gift of Jesus यो Christ. चाहिँ प्रभु यीशु ख्रीष्टको वरदान हो Third, तेस्रो 1 Corinthians chapter 12, पहिलो कोरिन्थी 12 अध्यायमा verse 7 to 10. 7 देखि 10 पदमा There we read about the spiritual gifts or the spirit of the gifts of the Holy Spirit. त्यहाँ हामी आत्मिक वरदानहरू अर्थात् पवित्र आत्माको वरदानहरूको विषयमा पढ्न सक्छौं Praise be to God. परमेश्वरको प्रशंसा So होस् these are the three gifts. यो चाहिँ तीन वरदानहरू Gifts of Father, that's eternal life or salvation. नि पिताको वरदान जुन चाहिँ अनन्तको जीवन अथवा मुक्ति Then Jesus Christ gave gift unto men. त्यसपछि येशू ख्रीष्टले मानिसहरूलाई वरदानहरू दिनुभयो And thirdly, the gifts of the Holy Spirit. तेस्रो चाहिँ पवित्र आत्माको वरदानहरू Praise be to God. परमेश्वरको प्रशंसा होस् Suppose anyone receive the spiritual gifts, मानिलियौं कसैले आत्मिक वरदानहरू प्राप्त surely गर्दा that person will honor that gift. निश्चय नै त्यो व्यक्तिले त्यो वरदानलाई आदर गर्नेछ Even when we are being honored by somebody else when they give us gift, हामीलाई पनि कसैले सम्मान गरेर वरदानहरू दिँदा उपहार दिँदा we used to honor them or we used to respect it. हामीले उनीहरूलाई पनि सम्मान दिने गर्छौं आदर गर्ने गर्छौं Some people, they do not know the value of the gift, just throw it away. कोही मानिसलाई त्यो वरदानको मूल्य थाहा नपाएर त्यतिकै फ्याँकिदिन्छन् Or they will give it to somebody else. अथवा अरू कसैलाई दिन्छन् Praise be to God. परमेश्वरको प्रशंसा होस् Gifts are not to be given to somebody. उपहारहरू अरू कसैलाई दिनको निम्ति होइन Gift is not to be thrown. त्यो फ्याँकिनको निम्ति होइन It should be respected and it should be honored. त्यसलाई आदर गरिनु पर्दछ सम्मान गरिनु पर्दछ Praise be to God. परमेश्वरको प्रशंसा Now, होस् today I would like to share with you the unspeakable gift of God, especially the second one. र आज चाहिँ म विशेष गरेर दोस्रो परमेश्वरको त्यो बयान गरेर नसकिने वरदानको विषयमा तपाईलाई The बताउँछु second gift is the gift of Jesus Christ, दोस्रो which is वरदान- given to men. दोस्रो वरदान चाहिँ येशू ख्रीष्टद्वारा दिएको वरदान हो जो मानिसहरूलाई दिएको थियो Praise be to God. परमेश्वरको प्रशंसा होस् Now, God the Father, His gift is eternal life. पिता परमेश्वरको वरदान अनन्त जीवन हो And Holy Spirit is the gifts. 9 gifts are there. पवित्र आत्माको वरदानहरू त्यहाँ 9 वटा Some वरदानहरू are छन् prophesying. जुन भविष्यवाणी Some are revealing the knowledge of God. कसैले परमेश्वरको ज्ञानहरू Some are बाँड्छन् dividing the word of God and giving the wisdom to the church. कसैले परमेश्वरको वचनहरूलाई बाँडेर मण्डलीमा ज्ञानहरू प्रदान गर्दछन् Healing power, चंगाईको शक्ति faith, विश्वास speaking in unknown tongues. अन्य भाषाहरूमा These बोल्नु are all come under the gifts. यी सबै वरदान मुनि पर्दछ Praise be to God. परमेश्वरको प्रशंसा होस् Church need the gifts. मण्डलीलाई वरदान आवश्यकता छ Don't expect only Jesus loves, Jesus heals, and Jesus saves. केवल येशूले प्रेम गर्नुहुन्छ उहाँले निको बनाउनुहुन्छ मुक्ति दिनुहुन्छ भनेर मात्र खुसी नहुनुहोस् Go little deeper. अझै त्यसको गहिराईमा जानुहोस् Praise be to God. परमेश्वरको Now, प्रशंसा what होस् is the gifts that Jesus gave unto men? अब येशूले मानिसलाई दिनुभएको वरदान के थियो त And why did He give that gifts? र उहाँले त्यो वरदानहरू किन दिनुभयो Ephesians chapter 4, एफिसी 4 अध्याय verse 11 to 13. 11 देखि 13 पदसम्म अनि उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू अनि कतिलाई सुसमाचार प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ पुरा बढेको मानिस बन्दैनौँ ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ And he gave some apostles and some prophets and some evangelists and some pastors and teachers for the perfecting of the saints, for the work of the ministry, for the edifying of the body of Christ, till we all come in the unity of the faith and of the knowledge of the Son of God, unto a perfect man, unto the measure of the stature of the fullness of Christ. Enough. Praise be to God. परमेश्वरको प्रशंसा होस् He gave some apostles, उहाँले कतिलाई प्रेरितहरू दिनुभयो prophets, भविष्यवक्ताहरू evangelists, सुसमाचार प्रचारकहरू pastors, पास्टरहरू teachers. शिक्षकहरू Praise be to God. परमेश्वरको प्रशंसा होस् This is the gift that He gave unto men. यी वरदानहरू नै उहाँले मानिसहरूलाई दिनुभएको थियो All are not the same, सबै एउटै छैनन् all are different. सबै फरक फरक छन् But this is an office. तर यो चाहिँ एउटा कार्यालय हो To some apostle, to some prophet, to some pastors, to some evangelists, to some teachers. कसैलाई प्रेरितहरू कसैलाई भविष्यवक्ताहरू कसैलाई प्रचारकहरू कसैलाई गोठालाहरू र कसैलाई शिक्षकहरू All are not teachers and all are not pastors. सबैजना शिक्षकहरू होइनन् सबैजना पास्टरहरू Now, होइनन् in one way, one word, who are they? अब एउटा शब्दमा भन्नु पर्दा उनीहरू को हुन् They are the servants of God, those are called by Him. उनीहरू परमेश्वरका सेवकहरू हुन् जो उहाँद्वारा बोलाइएका छन् The servants of God who is serving in your midst.
परमेश्वरका सेवकहरू जसले तपाईको माझमा सेवकाई They गरिरहेका are छन् the gifts of Christ given to you. उहाँहरू नै तपाईहरूलाई ख्रीष्टद्वारा दिएको It वरदानहरू हो is your duty to honor or respect, it is up to you. अब आदर गर्ने सम्मान गर्ने कर्तव्य जिम्मेवारी तपाईकै हो What you are doing that you know very well. तपाईले के गर्दै हुनुहुन्छ तपाईलाई नै थाहा छ Praise be to God. परमेश्वरको प्रशंसा हो So it is the duty of every man, and it is fall upon every man. त्यसकारण यो हरेक मानिसको नै कर्तव्य हो When जिम्मेवारी हो Jesus Christ give this gift to us जब यीशु ख्रीष्टले यो वरदान हामीलाई in दिनुहुन्छ 5 different ways. 5 विभिन्न तरिकाले What purpose? केको लागि 13th verse we 12th verse we read. 12औं पदमा हामी पढ्दछौं For the perfecting of the saints. सन्तहरूलाई सिद्ध बनाउनलाई Second, for the work of the ministry. दोस्रो चाहिँ यस सेवकाईको कामको For लागि the edifying of the body of Christ. र ख्रीष्टको शरीरको उन्नतिको लागि This main 3 purpose God gave the servants of God as a gift to the church. यी तीनवटा प्रमुख उद्देश्यको लागि नै परमेश्वरले मण्डलीमा आफ्नो सन्तहरूलाई एउटा वरदानको रूपमा दिनुभयो Till we all, that means till the church should come to the unity of the knowledge of the Son of God. यो मण्डली चाहिँ ख्रीष्टको पुत्र ख्रीष्टको चाहिँ एक ज्ञानको एकतामा नआउन्जेलसम्म And to a perfect man. र एउटा सिद्ध मानिस And to the नबनुन्जेलसम्म measure of the stature of the fullness of Christ. र ख्रीष्टको परिपूर्णताको कदसम्म नआइपुगुन्जेलसम्म Now, everyone says, I'm in Christ. अब सबैजना भन्नुहुन्छ म ख्रीष्टमा छु I received Christ. मैले ख्रीष्टलाई ग्रहण गरेँ And he said to me, र उसले मलाई भन्यो since 1965, or I'm in this faith. 1965 देखि म यो विश्वासमा छु So what is the growth? अब उसको हुर्काई के छ We need that measure that the word of God says, परमेश्वरको वचनले भन्दछ till the measure of the stature of the fullness of Christ. ख्रीष्टको परिपूर्णताको कदसम्म That means we all must come to the fullness of Christ. For त्यसको अर्थ हामी ख्रीष्टको पूर्णतासम्म आइपुग्नु पर्दछ that purpose, the servants of God being given as a gift to the church. त्यही उद्देश्यको लागि नै मण्डलीले वरदानको रूपमा परमेश्वरको सेवकहरू दिएको छ I must measure myself with that Christ. र मैले आफूलाई ख्रीष्टसँग नाप्नु पर्दछ For that I need a teacher. त्यसको लागि हामीलाई शिक्षक चाहिन्छ The teacher will teach me. शिक्षकले मलाई सिकाउने The छ evangelist will give me the gospel. प्रचारकले मलाई सुसमाचार दिनेछ Pastor will lead me lovingly. पास्टरले मलाई प्रेमपूर्वक डोर्याउनु हुनेछ Prophets will reveal the things to come. भविष्यवक्ताहरूले हुन आउने कुराहरूलाई प्रकट गर्नेछन् Apostle will correct the church. प्रेरितहरूले मण्डलीलाई सुधार्नेछ These 5 officers are in the church. यी 5 वटा अधिकृतहरू मण्डलीमा छन् That you may come to the fullness of Christ. ताकि तपाईहरु ख्रीष्टको पूर्णतासम्म आउन सकुन् Praise be to God. परमेश्वरको प्रशंसा होस् Brother, sister, today there is no value for the servants of God in the church. दाजुभाइ दिदीबहिनीहरू आज मण्डलीमा परमेश्वरको सेवकहरूको कुनै मूल्य छैन Because they never counted as a gift. किनकि उनीहरू कहिले वरदानको रूपमा आएनन् Sometimes I have seen here, कहिलेकाहीँ म यहाँ देख्ने गर्छु you might know Rajkumar from when he was a boy. अनि तपाईले राजकुमारलाई उ सानो केटो छँदैदेखि चिन्नुहुन्छ होला Hey Rajkumar. Hey Rajkumar. ए राजकुमार He's not a Rajkumar. उहाँ चाहिँ अब ए राजकुमार He's a होइन brother Rajkumar. उ चाहिँ अब ब्रदर राजकुमार हो Anyone, when you address to the servants of God, जोसुकै तपाईले परमेश्वरको सेवकहरूलाई बोलाउँदा either tell him a pastor, brother, sister, mother. Then you tell the name. पहिला कि त पास्टर ब्रदर मदर सिस्टर भनेपछि मात्र उहाँहरूको नाम लिनुहोस् You may be like a grandfather, grandmother to us, to me also. तपाई मेरो निम्ति हाम्रो लागि हजुरबुवा हजुरआमा जस्तो हुनुहुन्छ होला You cannot call me by my name. तर तपाईले नाम काटेर बोलाउन If सक्नुहुन्न at all you want, call me by name. यदि तपाईले नाम काटेर बोलाउन First चाहनुहुन्छ you put भने the designation. सबभन्दा पहिला तपाईले पद राख्नु पर्दछ Then only you are honoring the gift which is given by Jesus त्यसपछि Christ. मात्र यसै ख्रीष्टद्वारा दिएको वरदानलाई तपाईले आदर गर्दै हुनुहुन्छ Praise be to God. परमेश्वरको प्रशंसा And होस् these 5 officers sending to the church are given as a gift, given by God so many various talents and gifts. र यी 5 वटा अधिकृतहरूलाई मण्डलीमा परमेश्वरले धेरै प्रतिभा र वरदानहरू सहित दिनुभएको छ I'll give you the qualification of the servants of God. म परमेश्वरको सेवकहरूको योग्यता म तपाईलाई बताउने छु First, they are called. सबभन्दा पहिला उहाँहरू बोलाइएका छन् Second, they are anointed. दोस्रो उहाँहरू अभिषिक्त छन् Third, they are chosen. तेस्रो उहाँहरू चुनिएका छन् And fourth, they are having the life of faith. चौथो उहाँहरूसँग विश्वासको जीवन छ Fifth, they are suffering minded. पाँचौं उहाँहरूसँग कष्ट सहने मन छ Sixthly, they are holy apostles. छैठौं उहाँहरू पवित्र प्रेरितहरू हुनुहुन्छ Praise be to God. परमेश्वरको प्रशंसा Finally, होस् they are consecrated. र अन्तमा उहाँहरू समर्पित These are the हुनुहुन्छ 7 qualifications of the servant of God. यी परमेश्वरका सेवकहरूको 7 वटा योग्यताहरू हुन् All these 7 things together is as a gift in your hands. र यी सबै 7 वटा योग्यताहरू तपाईको हातमा वरदानको रूपमा दिएको छ How much you are making use of it, it is up to you. तपाईले यसलाई कति सदुपयोग गर्दै हुनुहुन्छ त्यो तपाईमै निर्भर छ Pen is with me.
मसँग पेन छ, It has 3 colors. योसँग 3वटा कलर छ, I can scribble upon the wall. मैले भित्तामा कोर्न सक्छु, I can scribble upon his backside. म उसको पछाडि पनि कोर्न सक्छु। I'm a fool. म मूर्ख हुँ, I don't know how to use it. यसलाई कसरी प्रयोग गर्ने मलाई थाहा छैन। This 3 colors pen is given in my hand. मेरो हातमा 3 कलरको पेन दिएको To छ, write properly in a blue color. एउटा राम्रो नीलो रङमा लेख्नलाई, To highlight it, I used to give a red color. हाइलाइट गर्नलाई रातो प्रयोग गर्छु, That is wisdom. त्यो नै बुद्धि हो। Then I am a wise person. I know how to use this gift. त्यसपछि मात्र मलाई यो उपहार कसरी प्रयोग गर्ने भन्ने मलाई थाहा Again, I हुन्छ। am telling you, you must make use of the servants of God as long as with you, they are with you. तपाईसँग परमेश्वरको सेवक रहन्जेलसम्म पनि तपाईले त्यसको सदुपयोग गर्नुपर्दछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। We are seeing outwardly, this is a pastor, this mother, this sister. अनि बाहिरी रूपमा यो पास्टर मदर सिस्टर हामी भन्छौँ, I will tell you from the word of तर God. म परमेश्वरको वचनबाट तपाईलाई भन्छु, Actually, where are they? वास्तवमा उहाँहरू कहाँबाट हुनुहुन्छ? Who is holding them? उहाँहरूले कसलाई पक्रिरहनु भएको Who is छ? guiding them? कसले उहाँलाई अगुवाई गरिरहनु भएको छ? Learn those things. यी कुराहरू सिक्नुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा Now, होस्। to know these things, अब यी कुराहरू बुझ्नलाई come back to Deuteronomy chapter 33. हामी व्यवस्थाको पुस्तक 33 अध्यायमा आउँ। Deuteronomy chapter 33 and verse 3. व्यवस्था 33 को 3 पद। हो उहाँले आफ्नो प्रजालाई प्रेम गर्नुहुन्छ, सबै पवित्र जनहरू तपाईँको हातमा छन् अनि तिनीहरू तपाईँका पाउनेर बस्छन्, हरेकले तपाईँका वचनहरूबाट ग्रहण गर्नेछ। Yea, he loved the people, all his saints are in thy hand, and they sat down at thy feet, everyone shall receive of thy words. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Everyone, they sat down at their feet. उनीहरू सबैजना उहाँको चरणमा बस्दछन्। Who are they? उनीहरू को हुन्? Here it is mentioned about the saints. यहाँ हामी पवित्र जनहरूको All विषयमा his पढ्छौँ। saints are in their hand, यी सबै पवित्र जनहरू तपाईँका हातमा छन् and they sat down at thy feet. र उहाँहरू तपाईँको पाउनेर बस्छन् And everyone shall receive of thy words. र हरेकले तपाईँका वचनहरूबाट ग्रहण गर्छन्। When you read in Hindi Bible, जब हामी हिन्दी बाइबलमा पढ्छौँ, परमेश्वर के चरणों में बैठकर उस वचन का लाभ उठाता है. That means they're profiting or they receive profit through the word of God. परमेश्वरको चरणमा बसेर परमेश्वरको वचनबाट उनीहरूले लाभ उठाउँछन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। What for this profit? यो लाभ के को लागि? To send to our house? कि हाम्रो घर पठाउनलाई? What is this profit? यो लाभ के हो? Verse is given in your Bible. वचन तपाईँको बाइबलमा लेखिएको You छ। can read, I can read. तपाईँले पढ्न सक्नुहुन्छ, म पनि But पढ्न what is the सक्छु। meaning of it? तर यसको अर्थ के हो? The servants of God, the saints are sitting at his feet परमेश्वरका सेवकहरू उहाँको पाउमा and बस्दछन् receiving his words. र उहाँको वचनहरू ग्रहण गर्दछन् What they gain through that word र त्यस वचनद्वारा उहाँहरूले लाभ पाउनुहुन्छ in order to feed the church. मण्डलीलाई खुवाउनको लागि। Praise be to God. परमेश्वरको प्रशंसा You होस्। are hearing this verse 1 hour. तपाईले यस 1 घण्टा परमेश्वरको वचन सुन्नुहुन्छ। Thanks be to God, with all humbleness I am telling. परमेश्वरलाई धन्यवाद होस्, नम्रता सहित म तपाईलाई भन्दछु, Every preachers have this nature. हरेक प्रचारकसँग एउटा स्वभाव हुन्छ। Everyone they labor to get the message. हरेकले चाहिँ वचन पाउनलाई धेरै मेहनत गर्नुहुन्छ। It's not the ready-made. यो कुनै एउटा पूर्व तयारी We गरिएको sit होइन। at his feet. हामी उहाँको चरणमा प्राप्त गर्छौँ, Cry to him. हामी उहाँमा पुकारा गर्छौँ, We cried and weep. हामी रुन्छौँ, हामी उहाँलाई पुकारा गर्छौँ। You know what for? तपाईलाई थाहा छ के को लागि? Not to put me into shame. मलाई शर्ममा पार्नलाई होइन, These 300, 400 people will come. तर यी 300-400 मानिसहरू आउँछन्, They should not return unsatisfied. उनीहरू असन्तुष्ट भएर नफर्किउन्। Lord, in order to satisfy them, प्रभु उनीहरूलाई सन्तुष्ट बनाउनलाई reveal thy truth. तपाईको सत्यता प्रकट गर्नुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा God होस्। is my shepherd, I shall not want. प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको He खाँचो leadeth छैन। them to be green pastures. उहाँले मलाई हरियो खर्कमा ढेराउनुहुनेछ। Lord, thy people know that thou art leading them into green pastures. तपाईको प्रजाहरू हुन्, तपाईँ उनीहरूलाई पनि हरियो खर्कमा ढेराउनुहोस्। If they return empty, उनीहरू रित्तो नफर्किउन्, what they will think? उनीहरूले के सोच्नेछन्? Their souls will become lean. उनीहरूको प्राण दुर्बल हुनेछ। Brother, sister, we are crying in the presence of God to get the message to deliver unto you. दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई वचन प्रचार गर्नलाई हामी परमेश्वरको उपस्थितिमा बसेर रुन्छौँ, पुकारा गर्छौँ। Of course, if suppose I'm an educated person, मानिलियो म एउटा शिक्षित व्यक्ति हुँ, I will connect these things to the worldly things. मैले यो कुरालाई संसारिक कुराहरूसँग भन्ने छु। If I'm a science student, यदि म विज्ञानको विद्यार्थी हुँ connect भने it with science. म विज्ञानमा आउँछु। If I'm an engineer, म इन्जिनियर हुँ भने connect it with the engineering म method. यसलाई इन्जिनियरिङ कुराहरूसँग सम्बन्ध देखाउने छु। Preaching is not full of intellectual. तर यो प्रचार गर्ने भनेको बौद्धिकतामा निर्भर हुँदैन। Praise be to God. परमेश्वरको प्रशंसा In होस्। the pulpit, पुलपिटमा we बसेर have to speak the word of God as it is. हामीले परमेश्वरको वचन जस्ताको तस्तै बोल्नु
बोल्नु पर्दछ None of the preachers should pollute the word of God. कुनै पनि प्रचारकले परमेश्वरको वचनलाई प्रदूषित गर्न हुँदैन To get this thing, we are sitting at the feet of यी Jesus. कुराहरू प्राप्त गर्नलाई हामी येशूको चरणमा पाउमा बस्दछौँ Praise be to God. परमेश्वरको प्रशंसा To होस् receive the counsel and to declare into the church. त्यो सल्लाहहरू प्राप्त गरेर मण्डलीलाई त्यो सल्लाह घोषणा गर्न According to Deuteronomy 33:3, his saints are sitting at his feet. व्यवस्था 33 को 3 पद अनुसार उहाँको पवित्र जनहरू उहाँको पाउमा बसिरहेका हुन्छन् Praise be to God. परमेश्वरको प्रशंसा होस् Don't think they are very cheap. त्यसकारण उहाँहरू एकदमै तल्लो स्तरको हुनुहुन्छ भनेर Always नसोच्नुहोस्। they are sitting at the feet of Jesus or sitting at the feet of the presence of God in order to feed you. तपाईहरुलाई खुवाउनको निम्ति उहाँहरू सधैँ येशूको पाउमा परमेश्वरको उपस्थितिमा बसिरहनुहुन्छ Secondly, where are they? दोस्रो उहाँहरू कहाँ हुनुहुन्छ Revelation chapter 1, प्रकाश 1 अध्यायमा verse 16. 16 पद अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए र उहाँको मुखबाट लाग्ने 2 धारे तरबार निस्कन्थ्यो अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। And he had in his right hand 7 stars, and out of his mouth went a sharp two-edged sword, and his countenance was as the sun shineth in his strength. Praise be to God. परमेश्वरको प्रशंसा होस्। And he had in his right hand 7 stars. अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए। Who are these stars? यी ताराहरू को हुन्? Who are these 7? The particular number is given. यहाँ 7 वटा संख्या तोकिएको छ। To know that, read verse 20. यो बुझ्नलाई 20 पद पढिदिनुहोस्। तिमीले मेरो दाहिने हातमा देखेका यी 7 वटा ताराहरू र यी 7 वटा सुनका सामदानहरूको रहस्य, यी 7 वटा ताराहरू 7 वटा मण्डलीहरूका दूतहरू हुन् र तिमीले देखेका यी 7 वटा सामदानहरू 7 वटा मण्डलीहरू हुन्। The mystery of the 7 stars which thou sawest in my right hand, and the 7 golden candlesticks. The 7 stars are the angels of the 7 The angels churches. of the 7 churches. 7 वटा मण्डलीका दूतहरू In Asia Minor, there were 7 churches. एसिया माइनरमा 7 वटा मण्डलीहरू And थियो every churches, Christ is, or the resurrected Christ is revealing his doctrines. र हरेक मण्डलीमा पुनरुत्थित ख्रीष्टले आफ्नो सिद्धान्तहरू प्रकट In गरिरहनु end थियो of every message, र उनीहरूको हरेक वचनहरूमा he said one thing. त्यहाँ एउटै कुरा See, I थियो know your good works. मलाई थाहा छ तिम्रो असल कामहरू One thing you are lacking तर now. तिमीहरूमा अहिले एउटा कुराको कमी छ You have fallen from the first love. तिमीहरू पहिलो प्रेमबाट पतित भएका छौ Praise be to God. परमेश्वरको प्रशंसा This होस् message was given to every church. यो सन्देश हरेक मण्डलीलाई दिएको थियो God is loving and God is appreciating the good things. परमेश्वर प्रेमिलो हुनुहुन्छ र उहाँले असल कुराहरूको प्रशंसा पनि At the गर्नुहुन्छ same time, तर त्यही बेला he's note down the shortcomings, the lackings of the church also. उहाँले मण्डलीको कमी कमजोरीहरूलाई पनि टिप्नुहुन्छ So in order to reveal this thing to the church, किन यी कुराहरू मण्डलीलाई प्रकट गर्नलाई the 7 stars are the 7 angels of the church. ती 7 ताराहरू चाहिँ 7 मण्डलीका दूतहरू हुन् Now the servants of God are the hands of God. अब परमेश्वरका सन्तजनहरू परमेश्वरको हातमा छन् They are in the hands of God. उहाँहरू परमेश्वरको हातमा First हुनुहुन्छ they are set down at these feet. सबभन्दा पहिला उहाँको चरणमा बस्नुहुन्छ Now they are in the hands of अब God. अहिले उहाँहरू परमेश्वरको हातमा छन् Praise be to God. परमेश्वरको प्रशंसा Now, होस् why they are in the hands of अब God? उहाँहरू किन परमेश्वरको हातमा हुनुहुन्छ त Because God wants to preserve them. किनकि परमेश्वरले उहाँहरूलाई सुरक्षित राख्न चाहनुहुन्छ They are the one उहाँहरू नै तिनीहरू who हुन् bring the people, make the people, mold the people for His kingdom. जसले मानिसहरूलाई ल्याउँछन् बनाउँछन् र परमेश्वरको राज्यको निम्ति आकार दिन्छन् That's what we read the verse over here. त्यसै कारण यहाँ हामी एउटा पद पढ्छौँ वचन This is the foundation word or this is the basic word for our ministry. यो नै हाम्रो सेवाका हाम्रो मिसनको चाहिँ एउटा जबको एउटा We वचन हो preach and warn every man. हामी हरेक मानिसलाई प्रचार गर्छौँ With चेतावनी all दिन्छौँ wisdom we are teaching them सारा बुद्धि सहित उनीहरूलाई सिकाउँछौँ that we may present every man perfect in Christ Jesus. हरेक मानिसलाई ख्रीष्टमा हामी सिद्ध रूपमा प्रस्तुत गराउन सकौँ Praise be to God. परमेश्वरको So प्रशंसा होस् if God doesn't keep His servants in His hands or in His palms, यदि परमेश्वरले सन्तजनलाई उहाँको हत्केलामा राख्नु भएन भने they cannot do this ministry. उहाँहरूले यो सेवकाई गर्न सक्नुहुन्न Now second question, why He kept in His hands? अब दोस्रो प्रश्न उहाँले आफ्नै हातमा किन राख्नु When you भयो read in Revelation chapter 12 and verse 4. जब हामी प्रकाश 12 को 4 पदमा पढ्छौँ Revelation chapter 12 verse 4. प्रकाश 12 को 4 पद अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो Enough. And his tail drew the third part of the stars of heaven. Praise be to God. परमेश्वरको प्रशंसा होस् His tail drew the third part of the stars of heaven and did cast them to the earth. अनि त्यसको पुच्छरले आकाशको ताराहरूको तेस्रो भाग तानेर पृथ्वीमा फ्याँक्यो Servants of God like a stars in the hands of God. अनि परमेश्वरका सन्तजनहरू परमेश्वरको हातमा भएको ताराहरू चाहिँ हुन् Against these stars only the dragon is working. र यो ताराहरूको विरुद्धमा त्यस अजिङ्गरले काम गरिरहेको छ Drew the third part of the stars and cast it into the earth. ताराहरूको तेस्रो भागलाई त्यसले तानेर पृथ्वीमा फ्याँक्यो Praise be to God. परमेश्वरको प्रशंसा होस्
Are we not seeing these things? के हामीले यो कुराहरू देखिरहेका How छैनौँ? many servants of God leaving the ministry? कति सेवकहरूले सेवकाई छोडिरहेका छन्? How many servants of God are creating problem within inside? कति परमेश्वरका सेवकले भित्रभित्रै समस्या पैदा गरिरहेका छन्? Praise be to God. परमेश्वरको प्रशंसा So होस्। to preserve this task, to preserve the servants of God, अनि ताराहरूलाई सुरक्षित गर्न अर्थात् परमेश्वरका सेवकलाई सुरक्षित गर्न God has kept them in His hands. परमेश्वरले उहाँहरूलाई आफ्नै हातमा राख्नु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा Because होस्। these are the stars यी ती ताराहरू हुन् who bring many people into the guide many people into righteousness. जसले धेरै मानिसहरूलाई धार्मिकतामा जोड्याउने छ। According to Daniel chapter 12 and verse 3. दानियल 12 को 3 पद अनुसार अनि जो समझदार हुन्छन् उनीहरू आकाश मण्डलको चमक चाहिँ चम्कने छन् अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू चाहिँ सदा सर्वदा चम्कने छन्। And they that be wise shall shine as the brightness of the firmament, and they that turn many to righteousness as the stars forever and ever. And they that turn many to righteousness as the stars forever and ever. र जसले धेरैलाई जुन ताराहरूलाई धार्मिकतामा चाहिँ उनीहरूले डोर्याएर The ल्याउने छन्। servants of God in the hands of God परमेश्वरको सेवकहरू परमेश्वरको हातमा हुनुहुन्छ turn many people into righteousness of र God. धेरै मानिसलाई परमेश्वरको धार्मिकतामा डोर्याएर ल्याउने छन्। On the other side, the tail is working. अर्को तर्फ पुच्छरले काम गरिरहेको छ। What the tail speaks, त्यो पुच्छरले के that बताउँछ? speaks of the erroneous doctrine. त्यसले चाहिँ झुटा भ्रामक शिक्षाले So the बताउँदछ। servants of God in the hands of God परमेश्वरको सेवकहरू परमेश्वरको हातमा हुनुहुन्छ। preserve every members in the church, मण्डलीका हरेक सदस्यलाई सुरक्षित राख्नलाई, keep them from the erroneous doctrine. उहाँहरूलाई भ्रामक शिक्षाहरूबाट सुरक्षित राख्नलाई Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's why they are called as stars and they are in the hands of God. त्यसैकारण उहाँहरूलाई ताराहरू भनिएको छ र परमेश्वरको हातमा राखिएको छ। Servants of God are not so cheap as we are thinking. हामीले सोचे जस्तो परमेश्वरको सेवकहरू त्यति मीन हुनुहुन्न। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Thirdly, तेस्रो according to Malachi chapter 2 and verse 7. मलाकी 2 को 7 पद अनुसार Malachi chapter 2 verse 7. मलाकी 2 को 7 पद किनकि पुजारीका होठहरूले ज्ञानको रक्षा गर्नुपर्छ उसको मुखबाट मानिसहरूले व्यवस्था खोज्नुपर्छ किनभने ऊ सेनाहरूको परमप्रभुको दूत हो। For the priest's lips should keep knowledge, and they should seek the Lord his mouth, for he is the messenger of the Lord of hosts. He is the messenger of the Lord of hosts. ऊ सेनाहरूका परम प्रभुको दूत हो। Whose messenger we are? हामी कसको दूत हौ? We are the messenger of the Lord of hosts. हामी सेनाहरूका परम प्रभुको दूत हौ। We are the servants of God, servants of the Most High God. हामी अति सर्वोच्च परमेश्वरका सेवकहरू हौ। We are not servant to any man. हामी कुनै मानिसका सेवक होइनौ। We serve among you with the love of God परमेश्वरको प्रेम सहित हामी तपाईहरुको माझमा सेवा गर्छौं। as a servant of God. परमेश्वरको सेवकको रूपमा And we are the messengers of the Lord of hosts. र सेनाका परम प्रभुका दूतहरू हामी हौ। We have been sent to this world to declare the messages of His kingdom. उहाँको राज्यको सुसमाचार प्रचार गर्न घोषणा गर्न हामीलाई संसारमा पठाइएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's why the word of God says, त्यसै कारण परमेश्वरको वचनले we are the भन्दछ stewards of the mysteries of God. हामी परमेश्वरका रहस्यका भण्डारीहरू हौ। Who we are? हामी को हौ? We are the stewards of the mysteries of God. परमेश्वरको रहस्यका भण्डारीहरू हौ। 1 Corinthians chapter 4 verse 1 we read it. पहिलो कोरिन्थी 4 को 1 पद हामी यो पढ्न सक्छौं। Praise be to God. परमेश्वरको प्रशंसा What is होस्। the work of the stewards? यो भण्डारीहरूको काम के हो? The word steward we can hear only in the restaurants. हामीले चाहिँ रेस्टुरेन्टहरुमा मात्र यो भण्डारीहरू The भनेर big सुन्न hotels सक्छौं। we can see some stewards. ठूला ठूला होटलहरुमा भण्डारीहरू देख्न सक्छौं। But here the stewards means यहाँ भण्डारी भन्नाले feed the church मण्डलीलाई खुवाउनु, with both old and new. चाहे नयाँ पुरानो दुवैलाई। What does it mean? यसको अर्थ के हो? Take the New Testament verse, नयाँ करारको पदहरू लिनु, verse वचन लिनु and compare it with the Old र Testament. पुरानो करारसँग तुलना गर्नु। This both will build the body of Christ or edify the body of यी Christ. दुवैले ख्रीष्टको शरीरलाई निर्माण गर्दछ र उन्नति गर्दछ। So we are the stewards र हामीले त्यस भण्डारीहरू हौं। and this mystery is given in our यो hands. रहस्य हाम्रो हातमा दिएको छ। Praise be to God. परमेश्वरको प्रशंसा Even होस्। if a child is very weak in some subject, कुनै बच्चा कुनै विषयमा कमजोर छ भने immediately we give some attention to the child and give him a tuition for particular subject. तत्कालै उसको ध्यान केन्द्रित गर्नलाई त्यस विशेष विषयमा हामी ट्युसन हाल्दिन्छौं। Why? किन? Because my child should not be weak in that subject. किनकि मेरो बच्चा त्यो विषयमा कमजोर नहोस्। What is the work of the stewards? त्यस भण्डारीको काम के हो? To make the weak into strength, to त्यस दुर्बललाई चाहिँ बलियो बनाउनु, make the fools into wise. मूर्खलाई बुद्धिमान बनाउनु। Praise be to God. परमेश्वरको प्रशंसा Brother, होस्। sister, when I was a believer, before when I was a believer,
दाजुभाइ दिदीबहिनीहरू जब पहिला म I विश्वासी थिएँ have heard the words of these stewards. मैले यस भण्डारीहरूको वचनहरू सुनेको थिएँ They have revealed all the mysteries of the word of God. उहाँहरूले परमेश्वरका वचनको सबै रहस्यहरू प्रकट गर्नुभएको That's why थियो today I am the servant of God. त्यसै कारण आज म परमेश्वरको सेवक छु Praise be to God. परमेश्वरको प्रशंसा In होस् Ephesians chapter 3 verse 5, एफिसी 3 को 5 पदमा these mysteries in this last is being revealed through his apostles and prophets. यी रहस्यहरू यो व्यवस्थाहरू उहाँको प्रेरितहरू भविष्यवक्ताहरूद्वारा प्रकट गरिएको छ Only stewards can reveal his mysteries. केवल भण्डारीहरूले मात्र उहाँको रहस्य प्रकट गर्न सक्दछ When you come to know the mysteries, यदि हामीले रहस्य थाहा पायौँ भने your life will be changed. हाम्रो जीवन बदलिनेछ Your way of thinking will be changed. तपाईँको सोचाइको तरिका बदलिनेछ Behavior will be changed. तपाईँको व्यवहारहरू बदलिनेछन् But very sad to say, भन्न दुःख लाग्छ according to 2 Corinthians chapter 4 and verse 4, दोस्रो कोरिन्थी 4 को 4 पद अनुसार the God of this world blinded the minds that यस संसारको देवले हाम्रो मनलाई अन्धा तुल्याइदिएको छ this glorious gospel should not shine in their hearts. ताकि त्यस महिमित सुसमाचार हाम्रो हृदयमा नचम्किउन् भनेर 2 Corinthians 4:4. दोस्रो कोरिन्थी 4 को 4 जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारेको छ ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर जुन ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ In whom the God of this world hath blinded the minds of them which believe not, lest the light of the glorious gospel of Christ, who is the image of God, should shine unto them. What we are preaching? हामी के प्रचार गर्दैछौँ Glorious gospel, महिमित सुसमाचार which is the image of God. जुन चाहिँ परमेश्वरको प्रतिरूप हो That was lost by the first man. जुन पहिलो मानिसले गुमाएको थियो What is the image of God? परमेश्वरको प्रतिरूप के हो God is love. परमेश्वर प्रेम When हुनुहुन्छ we take baptism, जब हामी बप्तिस्मा लिन्छौँ put on that image once again. हामी त्यस प्रतिरूप फेरि धारण Which is गर्छौँ mentioned in Ephesians 4:22. जुन एफिसी 4 को 22 मा उल्लेख गरिएको छ His image is after righteousness and holiness. उहाँको प्रतिरूप चाहिँ धार्मिकता र पवित्रता When you put on this nature or when you put on this image, जब हामी यस प्रतिरूपलाई धारण we गर्छौँ started to grow in that image. हामी त्यही प्रतिरूपमा हुर्कन सुरु गर्छौँ But what the word of the God of this world said do, तर यस संसारको ईश्वरले के गर्छ he just blinded the minds, उसले त्यो मनलाई अन्ध बनाइदिन्छ just blinded the minds of the unbelievers. विश्वास नगर्नेहरूको मनलाई अन्ध बनाइदिन्छ That's why this devil doesn't allow you to believe the word of God. त्यसै कारण यो शैतानले परमेश्वरको वचनमा विश्वास गर्न अनुमति Nothing is दिँदैन going inside, everything goes up. जे जति हामी सुन्छौँ त्यो सबै माथिबाट जान्छ Praise be to God. परमेश्वरको If प्रशंसा it होस् goes inside, यदि यो भित्र गयो भने that seed will not remain there. त्यो बिउ त्यही मात्र रहिरहँदैन The seed will do its work. त्यो बिउले आफ्नो काम गर्नेछ That's what we read in book of Isaiah. त्यसै कारण हामी यसैको पुस्तकमा पढ्छौँ When he sent his word, जब उहाँले आफ्नो वचन it पठाउनुहुन्छ will not return unto him void. यो उहाँमा रित्तै नफर्किउन् It will accomplish its work. त्यसले आफ्नो काम पूरा गर्ने नै छ Praise be to God. परमेश्वरको प्रशंसा होस् So when we preach this glorious gospel, which is the image of God, त्यसकारण जुन परमेश्वरको प्रतिरूप यस महिमित your सुसमाचार हामी heart प्रचार should not गर्छौँ be darkened. हाम्रो हृदय अँध्यारो बन्नु हुँदैन Because when you hear the gospel, किनकि जब हामी परमेश्वरको it will सुसमाचार सुन्छौँ enlighten your inner man. त्यसले हाम्रो भित्री मानिसलाई प्रज्वलित गर्छ It will bring you forth once again to the very image of God. त्यसले फेरि एकचोटि हामीलाई परमेश्वरकै प्रतिरूपमा फर्काएर For ल्याउँछ that purpose, servants of God are like stewards of mysteries of God. त्यही उद्देश्यको निम्ति नै परमेश्वरका सेवकहरू परमेश्वरका रहस्यका भण्डारीहरू They're हुन् revealing the mysteries of God. हामी परमेश्वरका रहस्यहरू प्रकट गर्छौँ And in Ephesians 3:5 it is mentioned, through apostles and prophets, it was revealed, which was not revealed in the past times. अनि एफिसी 3 को 3 Punch. र 5 मा नै लेखिएको छ कि जुन विगतमा प्रकट नगरिएका कुराहरू अहिले प्रेरितहरूद्वारा प्रकट गरिएका छन् Praise be to God. परमेश्वरको प्रशंसा होस् Fourthly, who are they? चौथो उहाँहरू को In हुनुहुन्छ 2 Corinthians chapter 5 verse 20, दोस्रो कोरिन्थी 5 को 20 पद they're ambassadors. उहाँहरू चाहिँ राजदूतहरू They're हुनुहुन्छ ambassadors of Christ. उहाँहरू ख्रीष्टका राजदूतहरू We हुनुहुन्छ all know Christ was on this earth for 33.5 हामी years. सबैलाई थाहा छ ख्रीष्ट चाहिँ यस पृथ्वीमा 33.5 वर्षसम्म रहनुभयो After that, he called 12 त्यसपछि उहाँले 12 लाई बोलाउनु and भयो anointed them and made them as र disciples. उनीहरूलाई अभिषेक गर्नुभयो र चेलाहरू बनाउनु भयो When he ascended to heaven, जब उहाँ स्वर्गमा उक्लै जानुभयो Gospel of Matthew chapter 28 verse 18 to 20, जब मत्ती 28 को 18 देखि 20 मा हामी पढ्छौँ he said unto them, उहाँले तिनीहरूलाई भन्नुभयो "Go therefore and preach the gospel गएर सुसमाचार प्रचार गर to all the nations सारा जातिलाई and make them my disciples, उनीहरूलाई मेरो चेला बनाओ baptize them in the name of the Father, Son and the Holy Ghost." पिता पुत्र पवित्र आत्माको नाउँमा उनीहरूलाई बप्तिस्मा दियो After he said these things, उहाँले यी कुराहरू भनिसकेपछि he said, "Behold, I am with you even till the end of this उहाँले world." भन्नुभयो हेर म यस जगतको अन्तसम्म तिमीहरूको साथमा छु Now this promise was given to the
12 disciples, 11 disciples. अब यो प्रतिज्ञा ती 11 चेलाहरूलाई दियो। Praise be to God. परमेश्वरको प्रशंसा Because होस्। at that time Judas was not there, he was suicide. 12 मध्ये यहुदा थिएन किनभने उसले आत्महत्या गरेको थियो। Now when this promise was given to the 11 disciples, जब यो प्रतिज्ञा 11 चेलालाई दियो, now those disciples are not here. अहिले ती चेलाहरू यहाँ छैनन्। But the same consecrated ministry is here. तर त्यही समर्पित सेवकाई यहाँ छ। That's why I told you we are called, we are chosen, we are consecrated. त्यसैकारण मैले तपाईँलाई भने हामी बोलाएका छौँ, So चुनेका that छौँ, promise समर्पित is for छौँ। us. त्यसैकारण That promise is for यो us. प्रतिज्ञा हाम्रो लागि हो। Lo, I am with you even till the end of this र world. म यस जगतको अन्तसम्म तिमीहरूको साथमा छु। And now we are the ambassadors of Christ. र अहिले हामी ख्रीष्टका राजदूतहरू हौँ। He said, in the spiritual manner, as an unseen guest, I am with you. र उहाँले भन्नुभयो एउटा आत्मिक रूपमा एउटा अदृश्य पाहुनाको रूपमा म तिमीहरूको साथमा छु। You all know what is the work of an ambassador. तपाईहरु सबैजनालाई राजदूतको काम We के हो have थाहा so छ? many embassies in Kathmandu. काठमाडौँमा धेरै राजदूतावासहरू छन्। In every embassy, you can see an ambassador. हरेक राजदूतावासमा तपाईले राजदूतहरू देख्नुहुनेछ। He will represent for that country. उसले त्यस देशको प्रतिनिधित्व गर्छ। If anything comes, यदि केही कुरा हुन्छ भने suppose I'm being killed in this place, नानीले मलाई यस ठाउँमा हत्या गरियो, immediately the ambassador of India will come because my name is registered there. तत्कालै जुन भारतको राजदूतावास यहाँ आउँछ किनकि मेरो नाम त्यहाँ दर्ता छ। That ambassador will represent for me, for my country. त्यो राजदूतले मेरो लागि मेरो देशमा प्रतिनिधित्व गर्नेछ। Because physically, literally, I belong to India. किनकि शारीरिक रूपमा अक्षरिक रूपमा म भारतको हुँ, Spiritually, I belong to heaven. आत्मिक रूपमा म स्वर्गको हुँ। But officially, they will come and demand. तर आधिकारिक रूपमा उनीहरूले आएर यो माग The गर्दछ। same manner, यही कुरा we तरिकाले are the ambassador of Christ. हामी ख्रीष्टका राजदूतहरू हौँ। What Christ supposed to do, we are doing this now. ख्रीष्टले जे गर्नुपर्ने थियो त्यो नै अहिले हामीले गरिरहेका छौँ। What is the main thing? He shed his blood on the cross. मुख्य कुरा भनेको त्यस क्रुसमा उहाँले आफ्नो रगत बगाउनु भयो। Colossians chapter 1 verse 19 and 20. कलोसी 1 को 19 र 20 मा We read the purpose of the shedding of his blood उहाँको त्यस रगत बहाएको एउटा उद्देश्य छ, to unite both heaven and earth, दुवै स्वर्ग र पृथ्वीलाई एक बनाउन or to make every human as a spiritual. अथवा हरेक मानवलाई आत्मिक बनाउन। This earthly should become a heavenly thing. यस लौकिक कुराहरू चाहिँ एउटा आत्मिक स्वर्गीय कुराहरू Body is बन्नुपर्छ। a heaven, our body is an earthly body. हाम्रो यस शरीर लौकिक शरीर हो। In order to change this body into heavenly body, यस शरीरलाई स्वर्गीय शरीरमा बदलिनलाई he shed his blood on the cross, क्रुसमा उहाँले आफ्नो रगत बगाउनु भयो, which is called the ministry of reconciliation. जसलाई मेलमिलापको सेवकाई भनिँदछ। As being ambassador of Christ, ख्रीष्टको राजदूत बनेर we exhort you, we admonishing you, reconcile with one another. हामी तपाईलाई अरू उपदेशहरू दिन्छौँ कि एक अर्कासँग मेलमिलाप गर्नुहोस्। Before every communion, we used to teach this. हरेक प्रभु भोज भन्दा अगाडि हामी तपाईलाई यो सिकाउने गर्छौँ। The work of the ambassador is to reconcile everyone. राजदूतको काम भनेको हरेकलाई मेलमिलाप गराउनु हो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Once again, I'm telling you, they are not so cheap as you think. एकपटक फेरि पनि म भन्छु तपाईले सोचे जस्तो उहाँहरू त्यति मीन You have हुनुहुन्न। seen every embassies, what type of facilities the ambassadors are having. तपाई गएर राजदूतावासहरूमा हेर्नुहोस् राजदूतले कस्तो सेवा सुविधाहरू पाउँछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Again, as the time is short, let me go fast. समय छोटो छ म छिटो छिटो भन्ने छु। Fifthly, पाँचौं, they are the ministers of God. उहाँहरू परमेश्वरका सेवकहरू हुनुहुन्छ They are ministers of God, good to thee. र तपाईहरुमा भलाइ गर्नको लागि उहाँ परमेश्वरको सेवकहरू हुनुहुन्छ। Romans 13:4. रोमी 13 को 4। किनकि तिनी भलाइका निम्ति तिम्रो लागि परमेश्वरको सेवक हुन्, तर तिमी खराब काम गर्दछौ भने डराऊ, किनकि तिनले व्यर्थमा तरबार भिड्दैनन्, किनकि तिनी त खराब काम गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरको सेवक हुन्। For he is the minister of God to thee for good. But if thou do that which is evil, be afraid. For he beareth not the sword in vain. For he is the minister of God, a revenger to execute wrath upon him that doeth evil. Now, who are we? अब हामी को हौं? Gradually, one after another, I'm revealing it to the word. एकपछि अर्को गर्दै परमेश्वरको वचनद्वारा प्रकट हुँदैछ। Now, he is the minister of God to thee for good. अब भलाइको निम्ति तिम्रो लागि परमेश्वरको We the सेवक हुन्। servants of God here in this Nepal for good to you. तपाईकै भलाइको निम्ति यस नेपालमा हामी परमेश्वरको सेवकहरू भएर आएका छौं। We are not here to do any evil with you. तपाईको लागि कुनै खराबी गर्न हामी यहाँ छैनौं। But when you commit any mistake, तर जब तपाईले कुनै गल्ती गर्नुहुन्छ, but if thou do that which is evil, यदि तपाई खराब काम गर्नुहुन्छ भने be afraid.
तपाईँ डराउनुहोस्, Because we are holding this sword, on which is the word of God. किनकि हामी तरवार भिरिरहेका छौँ जो Not परमेश्वरको just to वचन हो। comfort you, not just to comfort you, तपाईँलाई सान्त्वना दिन मात्र but होइन, also to correct you, तर तपाईँलाई सच्याउनलाई but पनि, also to chastise you. तपाईँलाई सजाय दिनलाई We पनि। have all rights to chastise every members in the church. मण्डलीमा भएका हरेक सदस्यलाई सजाय दिने हामीसँग अधिकार छ। Those who agree with this point, जो चाहिँ यस बुदामा सहमत yes, हुनुहुन्छ, servants of God has all right to chastise every member in the church. मण्डलीमा भएको हरेक सदस्यलाई सजाय दिने पूर्ण अधिकार परमेश्वरको सेवकसँग छ। Put up your hands and shout hallelujah. आफ्नो हात उठाएर हालेलुया भन्नुहोस्। Most of the children are not lifting their hands. प्राय जसो नानीहरूले हात उठाएका Most छैनन्, of the youths are not lifting their प्राय hands. जवान जवानीले हात उठाएका They छैनन्। don't want it. उनीहरू यो Whether चाहँदैनन्, you like it or not, तपाईँ रुचाउनुहोस् नरुचाउनुहोस्, we will do it. हामी यो गर्ने नै छौँ। That's our duty. यो नै हाम्रो कर्तव्य हो। Praise be to God. परमेश्वरको प्रशंसा Because हो। book of Ezekiel it is written. एजेकियलको पुस्तकमा यो लेखिएको छ, When a person is committing mistake or evil, जब कुनै व्यक्तिले खराब गर्छ, if गल्ती I गर्छ, do not correct him, यदि मैले उसलाई सच्याइन भने God will ask the account of his blood in my hands. परमेश्वरले उसको रगतको लेखा मबाट माग्नुहुनेछ। I declare it. म यो घोषणा गर्छु। Praise be to God. परमेश्वरको प्रशंसा Your होस्। dress is not good. Dress code is not good. The तपाईँले लगाएको लुगा राम्रो छैन, way you dressed up is not good. तपाईँले लगाउने तरिका राम्रो छैन, You are not dressed up to expose the members of your body to others. तपाईँले आफ्नो शरीरको अङ्गहरू अरूलाई देखाउनु हुँदैन। Keep yourself, preserve yourself. आफूलाई सुरक्षित राख्नुहोस्। How dare you to tell it to my daughter? तपाईँले मेरो छोरीलाई भन्ने तपाईँलाई When कति ठुलो father आँट। and mother are coming to means fight against us, अनि आमा बुवा आएर हाम्रो विरुद्धमा लड्छन्, we won't bother. हामीलाई केही फिक्री We छैन। say one word, okay, here afterwards, we won't correct your children. त्यसपछि हामी भन्छौँ अबदेखि हामी तपाईँको छोराछोरीलाई With the सच्याउँदैनौँ। folded hands, I will say sorry. म हात बिन्ती गरेर उहाँलाई सरी भन्छु, माफ माग्छु। Folded hands. जोडेर Praise be to God. परमेश्वरको प्रशंसा हो। When I say sorry, जब म सरी माफ माग्छु, your chest will expand to 2 inches more. तपाईँको छाती 2 इन्च ठुलो हुन्छ। Servants of God, they are sorry to me. They realize their mistake. पास्टरको के अरे पास्टर परमेश्वरको सेवकले माफ माग्नु भयो, उहाँले आफ्नो गल्ती महसुस Remember one गर्नुभयो। thing. Remember one तर thing. एउटा कुरा याद You are गर्नुहोस्, heading towards the judgment or the hell pit. तपाईँ चाहिँ त्यस न्यायतर्फ अथवा नरकको त्यस कुण्डतर्फ बढिरहनु भएको That's छ। what the word of God त्यही says. कुरा परमेश्वरको वचनले भन्दछ, For he is the minister of God, किनकि उनीहरू परमेश्वरका सेवकहरू हुन्, beareth not the sword in vain. जसले चाहिँ व्यर्थमै तरवार भिड्दैनन्। It's not to destroy you. That sword is not to destroy you. तरवार तपाईँलाई नष्ट गर्नलाई होइन, But if you do not hearken the chastisement, तर तपाईँले त्यस सजायलाई ध्यान दिनु भएन भने, if you neglect it, यदि तपाईँले त्यसलाई लापरवाही गर्नुभयो भने, Isaiah chapter 1 verse 20. यसैया 1:20 तर तिमीहरूले मान्न इन्कार गर्यौ र विद्रोह गर्यौ भने तिमीहरू तरवारले निलिने छौ, किनकि परमप्रभुको मुखले यो कुरा भनेको हो। But if ye refuse and rebel, ye shall be devoured with the sword. With this word, if you rebel and again means come against it, यदि तिमीले विद्रोह गर्यौ भने यस तरवारले तिमीहरू निलिने छौ। he is not holding the sword in vain. उहाँले व्यर्थमा त्यो तरवार बोकिरहनु भएको He's छैन। keeping that sword in order that this sword should not destroy you, smite you, but it should give you the eternal life. यो तरवारले तपाईँलाई नष्ट गरोस् भनेर होइन, तर तपाईँलाई अनन्त जीवन दिउन् भनेर नै उहाँले तरवार भिड्नु भएको छ। But remember one thing, तर एउटा कुरा याद गर्नुहोस्, Robin is translating here, रबिनले यहाँ अनुवाद गर्दैछ, but from standing here, यहाँ उभिएर looking at his wife, उसको आफ्नो श्रीमतीलाई just give हेरेर a smile. उसले हाँस्छ, Or he asked me, how are you? अनि तिमी कस्तो छौ? Praise be to God. परमेश्वरको प्रशंसा हो। Then I heard it. त्यो मैले त्यो सुने। How dare you to say this word? अब तिमीले यो भन्न कसरी भन्न Is सक्छौ? this the place to ask this question? कि यो प्रश्न सोध्ने ठाउँ हो? How he will feel it? उसलाई कस्तो लाग्ला? Tell me, brother, how you'll feel it? Bad. He will feel bad. But what you did, is it bad or not? उसले गरेको काम चाहिँ राम्रो हो कि होइन? That is also bad. त्यो पनि नराम्रो So हो। what he did, it is bad. उसले जे गर्यो नराम्रो हो, When I correct him, that is also bad. अनि मैले सच्याउँदा पनि त्यो नराम्रो लाग्छ। But for the spiritual people, तर आत्मिक मानिसहरूको लागि read Hebrews chapter 12 verse 11. हिब्रू 12:11 पद पढिदिनुहोस्। Hebrews 12:11. हिब्रू 12:11 अनि कुनै पनि तारना अहिलेलाई आनन्दमय होइन तर दुःखदायी नै देखा पर्छ, तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। Now no chastening for the present seemeth to be joyous, but grievous. Nevertheless, afterward it yieldeth the peaceable fruit of righteousness unto them which are exercised thereby. Nothing will seem to be joyous at the present. अहिले वर्तमान समयमा कुनै पनि चीज एकदम खुसी As I देखिँदैन। said, I feel bad. जसरी उसले भने मलाई दुःख It लाग्छ। is true, the time and the present time he will feel it bad. यो साँचो कि वर्तमान समयमा उसलाई दुःख लाग्छ। But after that he sit in the presence of God and meditate about तर it, जब उसले परमेश्वरको उपस्थितिमा बसेर त्यसको विषयमा ध्यान he will गर्छ, realize his mistake. उसले आफ्नो गल्तीलाई महसुस
कोसिस गर्छ Me standing in the pulpit, ऊ पुलपिटमा उभिरहेको छ I shouldn't do that. मैले त्यो गर्न हुँदैन थियो Because people are watching me. किनकि मानिसहरूले मलाई हेरिरहेका छन् They are hearing the words which comes out of my mouth. मेरो मुखबाट निस्केको वचनहरू उनीहरूले I'm not सुनिरहेका supposed to छन् do it. मैले त्यो गर्न हुँदैन That's थियो what this word of God says. त्यसैगरी यहाँ परमेश्वरको वचन भन्दछ, Nevertheless, afterward it eateth the peaceful fruit righteousness unto them which are exercised thereby. तर पछि अभ्यस्त भइसकेकाका निम्ति यसले धार्मिकताको शान्तिमय फल दिनेछ What is that exercise? त्यो अभ्यास के हो I meditate it. मैले त्यसलाई मनन गरेँ I realize it. मैले त्यसलाई मानिलिएँ I convict for that. म त्यसबाट मैले कुरा बुझिलिएँ That is the exercise. त्यो नै अभ्यास हो Praise be to God. परमेश्वरको प्रशंसा It हो will give me a peaceful fruit in the future. र त्यसले भविष्यमा शान्तिमय फल फलाउनेछ Here afterward I won't commit that mistake. त्यसपछि म त्यो गल्ती फेरि दोहोऱ्याउँदिन So it is my duty to show his shortcomings. त्यसकारण उसको कमी कमजोरी देखाउने मेरो कर्तव्य हो If he listen, that is fruitful to him. यदि उसले सुन्छ भने उसको लागि फलदायी हो If he rebelled, यदि उसले विद्रोह the गर्छ very भने same sword will smite him or destroy him. त्यही तरवारले उसलाई हिर्काउनेछ नष्ट गर्नेछ Praise be to God. परमेश्वरको प्रशंसा Two हो more things let me tell and conclude एक it. दुईवटा कुरा थप भनेर म सिद्ध्याउने छु And Saint Paul says to the Thessalonians church, सन्त पावलले थिस्सलुनीको मण्डलीलाई भन्नुहुन्छ 1 Thessalonians chapter 2 verse 7, पहिलो थिस्सलुनीकी 2:7 पदमा as a nurse cherisheth her child, जसरी एउटा नर्सले आफ्नो बच्चालाई चाहिँ as खुवाउँछ, a mother पुर्याउँछ, cherisheth her child. जसरी आमाले आफ्नो बच्चालाई पालन पोषण गर्छ Praise be to God. परमेश्वरको प्रशंसा होस् That means here he took the place of a mother. यहाँ उहाँले एउटा आमाको स्थान लिनुभयो The servants of God which is sent by God to the church, they are like a mother to you. मण्डलीमा पठाएका परमेश्वरको सेवकहरू तपाईको आमा सरह हुन् Praise be to God. परमेश्वरको प्रशंसा We are होस् not your biological mother, हामी तपाईको जैविक आमा होइनौ but we are the spiritual तर mother. हामी आत्मिक आमाहरू हौं What she is doing, उसले के गर्दैछ affectionately desire of you. एकदम माया सहित तपाईको चाहना हेरचाह गर्दछ Read the 7th verse. 7औं पद पढिदिनुहोस् तर जसरी सुसार गर्ने आमाले आफ्ना छोराछोरीहरूलाई स्याहार सुसार गर्दछे त्यसरी नै हामी तिमीहरूको बीचमा कोमल भएर रह्यौं So we were gentle among you, even as a nurse cherisheth her children. 8th verse. 8 पद यसरी नै स्नेहपूर्वक तिमीहरूको चाह गरिकन परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रा आफ्नै प्राण पनि तिमीहरूलाई दिन हामी इच्छुक भएका थियौं किनकि तिमीहरू हाम्रा प्यारा बनेका थियौ So, being affectionately desirous of you, we were willing to have imparted unto you not the gospel of God only, but also our own souls, because ye were dear unto us. Praise be to God. परमेश्वरको प्रशंसा As होस् our own soul, you are all dear unto us. हाम्रो आफ्नै प्राण जस्तै तपाईं र हाम्रो प्रति चाहिँ एकदम प्रिय हुनुहुन्छ Praise be to God. परमेश्वरको We प्रशंसा होस् willingly impart our life to you. एकदम इच्छा सहित हामीले आफ्नो जीवन तपाईहरुमा समर्पण गरेका छौं Praise be to God. परमेश्वरको प्रशंसा The होस् child who is studying in the hostel, जुन बच्चा होस्टेल बसेर पढ्छ willing to see the parents. उसले आफ्नो बुवा भेट्न एकदम मन लाग्छ Parents are willing to see the child. आमा बुवाले पनि छोराछोरी हेर्न मन When लाग्छ the exam is over, जब परीक्षा सकिन्छ immediately they return back to home. तुरुन्तै उनीहरू घर फर्कन्छन् What a great joy in that house. त्यस घरमा कति ठूलो खुसी हुन्छ Will not that joy in us? के त्यो खुसी हामीमा हुँदैन र Don't we have the joy to see our parents? कि हाम्रो अभिभावक हेर्ने हामीसँग खुसी But हुँदैन we dedicated it, we consecrated it. तर यदि हामी त्यसलाई समर्पण गर्यौं भने We left our country and came to your country. र हामी आफ्नो देश छोडेर तपाईहरुको देशमा आयौं We desire of you. हामी तपाईहरुको चाह You गर्छौं are dear unto us. हामी हाम्रो निम्ति तपाई हाम्रो निम्ति प्रिय हुनुहुन्छ We are ready to die for you. हामी तपाईहरुको निम्ति मर्न पनि तयार छौं You know, months back one person came from US. केही महिना पहिले एउटा व्यक्ति युएसबाट फर्कियो After the message, सन्देशपछि he just hold me and said उसले मलाई पक्रेर भन्यो that the message about the grace of God. त्यो दिन परमेश्वरको अनुग्रहको विषयमा वचन थियो Pastor, really the grace of God touched my life. He cried. अनि पास्टर साँच्चै परमेश्वरको अनुग्रहले मलाई छुयो भनेर उहाँ रुनुभयो He's an evangelist. उहाँ एउटा प्रचारक हुनुहुन्थ्यो He started to prophesy. उहाँले अगमबानी बोल्न सुरु गर्नुभयो God has sent to this Nepal परमेश्वरले तपाईलाई नेपालमा पठाउनु भएको छ to make us a father to many nations. अनि धेरै जातिहरूको पिता बन्नलाई And you will die as a martyr in Nepal. र तपाई नेपालमा शहीदको रूपमा मर्नुहुनेछ It struck my heart. त्यसले मेरो हृदयमा I'm खोज्यो going to die as a martyr here. म यहाँ शहीदको रूपमा मर्न चाहदिन Thanks be to God. परमेश्वरलाई धन्यवाद That's what होस् this word of God says. त्यसैकारण यहाँ परमेश्वरको वचनले We are ready भन्दछ to impart our life to you. हामी आफ्नो जीवन तपाईलाई दिन तयार छौं We are here not only to preach the gospel, हामी सुसमाचार प्रचार गर्नलाई मात्र यहाँ होइन but us to remember one thing. दाजुभाइ दिदीबहिनीहरु एउटा कुरा याद गर्नुहोस् As a mother, the child life is dear unto mother. जसरी एउटा बच्चाको जीवन चाहिँ आमाको लागि एकदम प्यारो हुन्छ So your life is dear unto us. त्यसैगरी तपाईको जीवन हाम्रो निम्ति प्यारो We are छ servants of God like a mother in the church. हामी परमेश्वरका सेवकहरू मण्डलीमा आमाहरू जस्तै छौं Same chapter verse 11. त्यही अध्यायको 11 पद First Thessalonians 2:11. पहिलो थिस्सलुनीकी 2:11
तिमीहरूलाई थाहा छ बुबाले आफ्ना छोराछोरीहरूलाई गरे झै कसरी हामीले तिमीहरूमध्ये हरेकलाई अर्ती दियौँ र सान्त्वना दियौँ। As ye know how we exhorted and comforted and charged every one of you as a father doth his children. Praise be to God. परमेश्वरको प्रशंसा What the होस्। father does to his children, बुवाले आफ्नो छोराछोरीलाई he के गर्छ? exhorted, अर्ती दिन्छ, he comforted सान्त्वना दिन्छ and charged. That means warned. र उसलाई चेतावनी दिन्छ। That we don't want. त्यो हामी चाहँदैनौँ। Don't go have fellowship with them, okay? Don't go with them and have fellowship with त्यस्ता them व्यक्तिहरूसँग गएर सङ्गति नगर्नुहोस्, because their behavior is not good. किनकि उनीहरूको व्यवहार राम्रो छैन। Then hearing the counsel of father, बुवाको त्यो सल्लाह सुनेर and he went to the another person Who to also whom did- I said, र ऊ अर्को व्यक्ति कहाँ गयो? you know what pastor said about you? तपाईँलाई थाहा छ पास्टरले के That I भन्नुभएको should not थियो? have company with you. म चाहिँ तिमीसँग कुनै सङ्गत नगर्नु। He will never edified. ऊ कहिले उसको उन्नति He will हुँदैन, never be excelled in his life. उसको जीवनमा कहिले प्रगति As हुँदैन। a father, when we corrected you or when we warned you, when we charged you, बुवा जस्तो भएर जब हामी तपाईँलाई सच्याउँछौँ, चेतावनी दिन्छौँ, but you are not ready to accept it. तर तपाईँ त्यसलाई ग्रहण गर्न तयार So the हुनुहुन्न। work of the father is to correct or is to charge and to comfort and to exhort. बुवाको काम भनेको चाहिँ अर्ती दिनु, उपदेश दिनु, चेतावनी दिनु र सच्याउनु हो। Praise be to God. परमेश्वरको प्रशंसा There हो। are so many things I can say about the servants of God according to the Bible. बाइबल अनुसार परमेश्वरको सेवकको बारेमा म धेरै कुराहरू बताउन सक्छु। Before conclude my word, मेरो वचन अन्त गर्न let me अघि say once again, म फेरि एकचोटि तपाईँलाई दोहोऱ्याउँ, whosoever come to this place, जो जति यस स्थानमा आउनुहुन्छ, whosoever come this with wearing this dress, जो जति यो सेतो वस्त्र पहिरेर आउँछन्, honor them as a gift of God. उहाँहरूलाई परमेश्वरको वरदानको रूपमा Honor सम्झेर them as a आदर gift of गर्नुहोस्। Jesus Christ. येशू ख्रीष्टको वरदान सम्झेर आदर गर्नुहोस्। Gave this gift to you ख्रीष्टले यो वरदान तपाईँलाई दिनुभएको छ। till you all come to the fullness of the stature of Christ. तपाईँ ख्रीष्टको पूर्णताको कदसम्म नआइपुगुन्जेलसम्म Praise be to God. परमेश्वरको प्रशंसा That's होस्। why one after another, people are transferring. त्यसपछि एकपछि अर्को गर्दै सेवकहरूको सरुवा हुन्छ। All are not apostles, prophets, teachers, and evangelists. ती सबै भविष्यवक्ताहरू, प्रचारकहरू, जुन प्रेरितहरू, All are not pastors. सबै पास्टरहरू, Pastor is a designation, पास्टर एउटा पद हो, and pastor is a ministry also. पास्टर एउटा सेवकाई पनि हो। In a particular stage, we will be ordained as a pastor. एउटा विशेष स्थानमा पुगेपछि हामीलाई पास्टरको रूपमा अभिषेक गरिन्छ। The office of mine is not the pastor. तर मेरो कार्यालय पास्टरको होइन। I may be evangelist, I may be prophet. म प्रचारक पनि हुन सक्छु, म भविष्यवक्ता पनि हुन सक्छु, Teacher. अथवा म शिक्षक पनि हुन सक्छु। So, being in the designation of pastor, त्यसको पास्टरको पद धारण गरेर I will do the office of teacher. मैले चाहिँ शिक्षकको काम गरिरहेको हुन सक्छु। When you see all our army, they are in the uniform. तपाईले सबै सेनालाई उनीहरूको पहिरनमा देख्नुहुन्छ, All are not in the same office. तर सबैजना एउटै अफिसमा All हुँदैन, are having guns. सबैजनासँग गन हुन्छ, But some are in the mechanic department, तर कोही कोही मेकानिक डिपार्टमेन्टमा some are in the हुन्छ, office. कोही चाहिँ कार्यालय अफिसमा हुन्छन्। Am I right? Yes, there are different departments are there. त्यहाँ विभिन्न विभागहरू हुन्छन्, But in all together we say they are army. तर सबैजना मिलेर नि उनीहरू सेना हुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा Even होस्। so, the servants of God are sent to you by God as a gift. यसै गरी परमेश्वरका सेवकहरू पनि तपाईहरुलाई परमेश्वरले वरदानको रूपमा पठाउनु भएको छ। Sometimes when backbitings are coming. कहिलेकाहीँ कुरा काट्नेहरू गरिन्छ। After this meeting, Brother Robin went to his home and he is just speaking again ill of me. अनि यस मिटिङ सकेपछि रबिन घरमा गएर मेरो विरुद्धमा कुरा It काट्यो। started to spread over all the believers. त्यो सबै विश्वासीहरूको माझमा फैलियो। At least 2 of the people who like me in this place, अनि यस ठाउँमा कम्तीमा 2 जनाले त मलाई रुचाउला। they will come to me उनीहरूले आएर म कहाँ and आउनेछन् they will say, र उनीहरूले भन्छन्, Pastor, you're making this person next to you and he's translating, but what are the things he's speaking against you? पास्टर तपाईले त्यो व्यक्तिले तपाईको सँगै राख्नुहुन्छ, अनुवाद गर्छ, तर उसले तपाईको विरुद्धमा के भन्दैछ थाहा When I छ? hear that, how should I act? मैले त्यो सुनेपछि कस्तो व्यवहार गर्ने? That's what we read in book of Isaiah. त्यही कुरा हामी एसायाको पुस्तकमा पढ्छौं। Isaiah chapter 42 एसाया 42 अध्याय and verse 19. र 19 पद। Isaiah 42:19. एसाया 42 को 19। मेरो दास बाहेक अरू को अन्धा छ र अनि मैले पठाएको मेरो दूत जस्तो को बहिरा छ र जो सिद्ध छ उ जस्तो अन्धा को छ र अनि परमप्रभुको दास जस्तो अन्धा को छ र Who is blind but my servant, or deaf as my messenger that I sent? Who is blind as he that is perfect, and blind as the Lord's servant? Praise be to God. परमेश्वरको प्रशंसा होस्। Blind, अन्धा, deaf. बहिरा। Yes. Just we have to act like a blind and deaf. हामीले अन्धा र बहिरा जस्तै देखाउनु पर्छ। People are telling, Robin is speaking against you like this. मानिसले भन्छन् रबिनले तपाईको विरुद्धमा यसो बोल्दैछ। This what happened with the first King Saul. अनि यो पहिलो राजा साउल कहाँ पनि भएको थियो। He heard, but he as if he never heard it. He उसले सुन्यो तर behaved like that. नसुनेको जस्तै गरिदियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So the servant of God must behave like a deaf in such a situation. त्यस्तो परिस्थितिमा परमेश्वरको सेवकहरूले बहिरा जस्तै व्यवहार गर्नुपर्छ। The last 1 year I'm practicing
practicing those things in this गएको church. 1 वर्षदेखि यस मण्डलीमा मैले त्यही अभ्यास गर्दै आइरहेको Sometimes छु। many backbitings I'm hearing. धेरै कुरा काट्नेहरू मैले सुनिरहेको छु। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Again I'm telling you, all are not having the same gifts. मैले फेरि पनि भन्छु सबैजनासँग एउटै वरदान I'm हुँदैन। having my own personality and he is having his own personality. मेरो आफ्नै व्यक्तित्व छ, उसको आफ्नै। Even so, I am having my own talents, gifts which is given by God. परमेश्वरद्वारा दिएको मेरो आफ्नै प्रतिभाहरू छन्, वरदानहरू छन्। Accordingly, I can work. त्यही अनुरूप नै म काम गर्न सक्छु। I am a cat. म बिरालो I am हुँ, a domestic animal. म चाहिँ घरपालुवा हुँ। He is a tiger. ऊ चाहिँ बाघ हो, He is not a domestic one. ऊ चाहिँ घरपालुवा होइन। But he is having beautiful stripe on his body. तर उसको शरीरमा राम्रो दागहरू छ, As a cat, I don't have. जुन मसँग छैन। I should not try to put a stripe in my body. उसको जस्तो जुन दाग मेरो शरीरमा मैले लगाउन This is what छैन। happened today with many people. आज धेरै मानिसको जीवनमा यही Why भइरहेको this छ। pastor is not doing as that pastor did? यो पास्टरले त्यो पास्टरले जस्तो किन गरिरहेको छैन? He won't do that. उहाँले त्यो गर्नुहुन्न। What the grace he had, accordingly he will work. उहाँसँग जे अनुग्रह छ त्यही अनुसार नै उहाँले काम गर्नुहुन्छ। In such a times, we have to behave or we have to act as a deaf and blind. यस्तो परिस्थितिमा हामीले अन्धा र बहिरा जस्तै हुनुपर्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Finally, let me tell you one thing. अन्तमा म तपाईलाई एउटा कुरा भन्ने छु। There was a great war त्यहाँ एउटा ठुलो लडाई भयो। in the battlefield. त्यस युद्धभूमिमा Jehoshaphat, he was telling, यहोशापातले भन्यो, Lord, we don't have strength to stand before this army. यस सेनाको विरुद्ध लड्ने हामीसँग बल छैन। Our eyes are looking upon you. हाम्रो नजर तपाईतिर छन्। There comes a prophecy. त्यहाँ एउटा भविष्यवाणी In आउँछ। 2 Chronicles chapter 20, we read about these things. दोस्रो इतिहास 20 अध्यायमा हामी यो विषयमा पढ्न What सक्छौं। was that prophecy? त्यो भविष्यवाणी के This थियो? battle is not yours. यो युद्ध तिम्रो होइन, This battle belongs to God. यो युद्ध परमेश्वरको हो। When the prophecy came there, जब त्यहाँ भविष्यवाणी आयो, immediately Jehoshaphat stood among the people. तत्कालै यहोशापात चाहिँ मानिसको अगाडि खडा भए। What he said, तपाईलाई थाहा छ उनले के भने? believe God, you will prosper, परमेश्वरले विश्वास गर तिमीहरूको उन्नति हुनेछ and believe his prophets. र उहाँको भविष्यवक्तामा विश्वास गरेर। Read that verse, please. 2 Chronicles 20:20. दोस्रो इतिहास 20 को 20 पद। अनि उनीहरू बिहान सबेरे उठे र टेकोहको उजाड स्थानतर्फ निस्केर गए। अनि उनीहरू जाँदै गर्दा यहोशापात खडा भए र भने, हे यहुदा र यरुशलेमका बासिन्दाहरू हो, मेरो कुरा सुन। परमप्रभु आफ्ना परमेश्वरमाथि विश्वास गर, तब तिमीहरू स्थिर रहनेछौ। उहाँका भविष्यवक्ताहरूलाई विश्वास गर, तब तिमीहरू सफल हुनेछौ। Believe in God, then you will be established. परमेश्वरमाथि विश्वास गर र तिमीहरू स्थिर रहनेछौ। Believe the prophets of God, then you will prosper. परमेश्वरको भविष्यवक्तालाई विश्वास गरेर तिमीहरूको उन्नति हुनेछ। What type of message you have to give in the battlefield? अब युद्धभूमिमा कस्तो प्रकारको सन्देश दिने? Be encouraged. We can go and fight with the enemies. एकदम उत्साहित हो, शत्रुहरूको सामना गर। Yes, the message is something new. तर यहाँ सन्देश अलि फरक थियो। Believe God. परमेश्वरमाथि विश्वास Believe गर। God and you will establish. परमेश्वरमाथि विश्वास गर, तिमीहरू Believe the स्थिर रहनेछौ। prophets. Believe the saints of God. भविष्यवक्ता परमेश्वरको सन्तानमाथि You विश्वास गर, will prosper. तिमीहरूको उन्नति हुनेछ। Same thing Jesus said. त्यही कुरा यीशुले भन्नुभयो। Gospel of Matthew chapter 10 verse 40-42. माफ गर्नुहोस्, मत्तीको सुसमाचार 10 अध्यायको 40 देखि 42। He that receiveth you receiveth me. जसले तिमीलाई ग्रहण गर्छ उसले मलाई ग्रहण गर्छ। He that receiveth me receiveth him that sent me. र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउन उनीलाई ग्रहण गर्छ। Praise be to God. परमेश्वरको प्रशंसा And होस्। whosoever shall give to drink unto one of these little ones a cup of cold water only in the name of a disciple, जसले चेलाको नाममा यी मध्ये सानालाई एक कचौरा मात्र पानी पिउन देला, verily I say unto you, he shall in no wise lose his reward. साँच्चै म तिमीलाई भन्दछु उसले कुनै रीतिले आफ्नो इनाम गुमाउने In छैन। these 4 verses, Jesus explained how to honor the servants of God when they come to your house. यी वचनहरूमा जब परमेश्वरको सेवकहरू तपाईको घरमा आउँदा कसरी व्यवहार गर्नुपर्छ भनेर देखाउनु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Thanks unto be God for his unspeakable gift. परमेश्वरको बयानै गर्न नसकिने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। Be with the servants of God. परमेश्वरको सन्तहरूसँग रहनुहोस्। When you compare with the last week message, जब तपाईले गएको हप्ताको we सन्देशलाई need तुलना गर्नुहुन्छ, we need 4 people for the victory. हामीलाई विजयको निम्ति 4 मानिसहरू One चाहिएको is छ। Joshua, second is Moses, एकजना यहोशू, दोस्रो मोशा, third is Aaron and Ur. तेस्रो चाहिँ हारून र हुर। Through these 4 people we get victory. यी 4 जना मानिसहरूद्वारा हामी विजय पाउन सक्छौं। If we stand with them, यदि हामी उहाँहरूसँग उभियौं भने, if we honor and respect the gifts of Christ, ख्रीष्टको वरदानलाई हामीले आदर र सम्मान गर्यौं भने, every minute you will grow in the spiritual life. हरेक मिनेट हाम्रो आत्मिक जीवनमा हामी हुर्कने छौं। You will not able to have any friendship on this world. हामीले संसारसँग कुनै मित्रता गर्न हुँदैन। Always you will cling with the servants of God. हामी परमेश्वरको सेवकहरूसँग
मिसिएर भयो and God will honor you. र परमेश्वरले तपाईँलाई आदर गर्नुहुनेछ A great battle is before us. हाम्रो अगाडि ठुलो युद्ध छ As Jehoshaphat stood before the men and he said, जसरी यहोशापाती मानिसहरूको अगाडि उभिएर भने even also I am telling, यसै गरी म पनि भन्दैछु oh believers in Kathmandu, काठमाडौँमा भएका विश्वासीहरू believe in God परमेश्वरमाथि विश्वास and you गर्नुहोस् will be र established. तपाईँहरू स्थिर रहनुहुनेछ Believe his servants उहाँको सहयोगहरूमाथि and you विश्वास will गर्नुहोस् र prosper. तपाईँहरूको सफलता हुनेछ Through this यस convention, महासभाद्वारा God must establish his glory. परमेश्वरले आफ्नो महिमा स्थापित God गर्नुभएको must establish his doctrines in this land. यस देशमा परमेश्वरले आफ्नो सिद्धान्तहरू स्थापित And through गर्नुभएको this convention, God must prosper every one of you. यस महासभाद्वारा तपाईँहरू हरेकको सफलता परमेश्वरले बनाउनु भएको You will never go down, you will go up. तपाईँ कहिले तल खस्नुहुने छैन तपाईँ माथि जानुहुनेछ God will never make you tail but the head. परमेश्वरले हामीलाई पुच्छ रहेन तर शिर बनाउनुहुनेछ He will make you above all other people. अरू सबै मानिसहरूभन्दा तपाईँलाई उहाँले माथि पार्नुहुनेछ Praise be to God. परमेश्वरको प्रशंसा हो That's what the word of God says. Believe them. If so, you will be prosper. त्यसै कारण परमेश्वरको वचनले भन्दछ उहाँमाथि विश्वास गरेर तपाईँहरूको प्रगति हुनेछ Now, who you are received these gifts? Are अब अहिले यो वरदानहरू तपाईँले कसलाई पाउनु भएको छ you able to give thanks to God? के तपाईँ परमेश्वरलाई धन्यवाद दिन Lord, सक्नुहुन्छ thank you for the gift. प्रभु वरदानको निम्ति तपाईँले By धन्यवाद which we are edifying in our life every day. जसको कारण हाम्रो जीवनमा हरेक दिन हाम्रो उन्नति भइरहेको छ If you praise God for this, यदि यसको लागि तपाईँले परमेश्वरलाई प्रशंसा God will दिनुभयो भने continually giving his saints unto you. परमेश्वरले निरन्तर नै आफ्नो सन्तजनहरू तपाईँलाई दिइरहनुहुनेछ The book of Hosea we read. होसेको पुस्तकमा हामी They lost पढ्छौँ the fear of God. उनले परमेश्वरको भय गुमाए That's why they have no king, the word of God त्यसै says. कारण उनीहरूसँग कुनै राजा भएन भनेर परमेश्वरको When you वचनले lose the भन्दछ fear, when you don't respect it, जब हामीमा भय हामी गुमाउँछौँ आदर गर्दैनौँ God will not give you a shepherd or the servants of God. परमेश्वरले कुनै पनि परमेश्वरको गोठाला अथवा परमेश्वरको सेवक दिनुहुन्न And you will be the sheep without shepherd. र तपाईँ गोठाला बिनाको बेडा You will be बन्नुहुनेछ wandering here and there. तपाईँ यताउता भौतारिनुहुनेछ Ravening wolves will come and take you up. र त्यस बाँसहरू आएर तपाईँलाई लैजानेछ Let's all give thanks unto God. हामी सबै परमेश्वरलाई हामी धन्यवाद दिन Thanks be सक्नुपर्छ unto God for his unspeakable gift. तपाईँको बयानै गर्न नसकिने वरदानको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद Shall we all praise God? तपाईँको आफ्नो प्रशंसाहरू